दर्शकवृन्द नमस्कार। bizmando.com ले एउटा नयाँ सेगमेन्ट सुरु गरेको छ, एक्सपर्ट टक्स सिरिज अन्तर्गत विज्ञसँग विज्ञको कुराकानी हुनेछ। टकको पहिलो सिरिज नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा र बैङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल बीच रहेको छ। शेखर के छ हौ यो हजुर? अल वेल फोन सर। हजुर, यो कोभिडको कारणले गर्दा इम्प्याक्ट सबैलाई परिरहेको छ, हजुरलाई कति इम्प्याक्ट परेको देखिन्छ? पक्कै पनि अब मलाई लाग्छ कोही पनि यस्तो छैनन् होला जसलाई कोभिडले असर परेको छैन। नेपाल मात्रै होइन, अहिले त ग्लोबली हेर्ने हो भने सेकेन्ड वर्ल्ड वारभन्दा ठुलो इफेक्ट कोभिडको भइसकेको छ। हजुर, होइन अब लाखौँ व्यक्तिहरू बेरोजगार पनि भइसकेको छ। ओभरअल ग्लोबल इकोनोमी नै ऋणात्मक गएको जस्तो छ, होइन भनेपछि अनि नेपालमा पनि आई थिङ्क रिलेटिभ टर्म्समा प्रब्ली हामी चाँडै बाउन्स ब्याक गर्छौँ होला, तर इफेक्ट चाहिँ ट्रेमेन्डस छ। द सहितको डेटा हेर्दाखेरि त इट्स भेरी इन्ट्रेस्टिङ, होइन? अब वैशाख जेठमा त फेरि लकडाउन पनि सुरु भयो, हुन त अब वैशाखसम्मकै डेटा पनि आइसकेको छ। त्यो हेर्दाखेरि हामीले इम्पोर्टको ग्रोथ, इम्पोर्टको ग्रोथ 22% बढाएको छ, होइन? एक्सपोर्टको ग्रोथ 32% छ, रिभेन्यू 25% ग्रोथ भएको छ कम्पेयर टु सेम पिरियड लास्ट इयर। हुँदाखेरि त हामी मोरलेस अब केही सेक्टर बाहेक सबै रिभाइभ भयो कि जस्तो देखिरहेको थियौँ। पक्कै, अब आई थिङ्क गत वर्ष जब 3 महिनाको लकडाउन भएको थियो र त्यसपछि फेरि 1 महिनाको निषेधाज्ञा पनि थियो, प्राइभेट सेक्टर निराश जस्तै भएको थियो। हजुर, अब लङ टर्म हामी स्ट्रगल गर्छौँ कि जस्तो पनि थियो, तर सिचुएसन चाहिँ इम्प्रुभ भयो। आई थिङ्क वान अफ द मेन रिजन चाहिँ ब्याङ्कमा लिक्विडिटी एकदमै राम्रो भएकोले नै हो, होइन? अब त्यसको विभिन्न कारणहरू होलान्, होइन? अब राष्ट्र ब्याङ्कले पनि लिएर आएको नीति र जुन रिफाइनेन्सदेखि लिएर सबै कुरा, जुन डिपोजिट्सहरू ब्याङ्कमा आयो, अन्य पनि कारणहरू थिए, त्यसले गर्दाखेरि जुन लिक्विडिटी ब्याङ्कमा एकदमै राम्रो र फ्लस भयो, त्यसले गर्दाखेरि नै धेरै जस्तो क्षेत्र एक्सेप्ट अफकोर्स 5-10 अति प्रभावित क्षेत्र अहिले पनि छन्, तर अरू क्षेत्रहरू चाहिँ निकै सोचेको भन्दा पनि राम्रो तरिकाले रिभाइभ चाहिँ पक्कै भएको थियो। त्यही त हामीले पनि डेटाहरू हेर्दाखेरि र अब बिजनेस कम्युनिटीको त डेटाहरू हामी एनालिसिस पनि गरिरहेका हुन्छौँ नि त क्वार्टरली, त्यो हेर्दाखेरि प्रफिटको ग्रोथ पनि फ्यान्टास्टिक देखिन्छ। तर अब त्यही बेलामा ब्याङ्कको ग्रोथ चाहिँ अब हुन चाहिँ प्रफिट आफ्टर ट्याक्स चाहिँ साथीहरूले रिपोर्ट गर्नुभयो 12-13% बढ्यो ब्याङ्कको भनेर, तर अपरेटिङ प्रफिट जसले चाहिँ हाम्रो सञ्चालन मुनाफा भन्छौँ त्यो चाहिँ जम्मा 0.12% मात्रै ग्रोथ छ, 25% बिजनेस बढाएको थियो। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? होइन, मैले इफेक्ट चाहिँ यसको साना र मझौला औद्योगिक व्यवसायहरूमा बढी भएको, जुन सायद तपाईँको डेटामा रिफ्लेक्ट हुँदैन, होइन? किनभने त्यो एउटा ठुलो पार्ट हाम्रो अर्थतन्त्रको त साना र मझौला औद्योगिक व्यवसाय नै हुन्, र ठुला व्यवसायहरूको केही रिफ्लेक्ट हुँदाखेरि सरप्राइजिङली गुड रिजल्ट्स चाहिँ पक्कै आएको हो, नआएको होइन, होइन? पर्यटनलाई छोड्ने हो भने, मिडियालाई छोड्ने हो भने, होइन, विज्ञापन व्यवसाय, मसलन्द उद्योग, त्यस्ता उद्योगहरूलाई छोड्ने हो भने, स्कुल कलेजहरू, होइन, लाई छोड्ने हो भने धेरै जसो क्षेत्रले राम्रो पर्फर्मेन्स गरेको थियो। तर मलाई लाग्छ अल्टिमेटली नेपालमा अनौपचारिक क्षेत्र धेरै ठुलो छ। अब उदाहरणको लागि सडकमा काम गर्ने जुन अनौपचारिक क्षेत्रमा कार्यरत छ उनीहरूको त टोटल बिजनेस त लस भएकै हो नि, होइन? त्यस्तै गरेर अहिले टोटल हाम्रो जति श्रमिकहरू पनि छन् त्यसमा ठुलो पर्सेन्टेज, मेबी 60-70% त अनौपचारिक रूपमै काम गरिरहेका छन्, होइन? अब उनीहरू पनि अब किनभने औपचारिक क्षेत्रमा त कुनै तरिकाले कम्पन्सेसन भएको होला, अनौपचारिक क्षेत्रमा त कुनै कम्पन्सेसन छैन, त्यसको रिफ्लेक्सन चाहिँ फेरि अनौपचारिक क्षेत्रमै हुन्छ, होइन? त्यो उनीहरूकै इकोनोमीमा रिफ्लेक्सन हुन्छ भनेपछि आई थिङ्क इट्स अ मिक्स्ड सिग्नल छ जस्तो मलाई लाग्छ। भन्छ जस्तै अब हामीले हेर्दाखेरि नि त्यो डेटाहरू एनालिसिस गर्दा मैले साना बरोहरूको पनि डेटाहरू एनालिसिस गरेको छु, एसएमईको साइडमा पनि अब केही सेक्टरहरूलाई त डेफिनेटली इम्प्याक्टेड छ। अब ब्याङ्किङ सेक्टरमा अराउन्ड 5-6% मात्रै हामीले रिस्ट्रक्चरिङ गर्दाखेरि पनि एनपिए चाहिँ पुरानै लेभलमा रह्यो, त्यो रिसोर्टिङ रिस्ट्रक्चर पनि एनपिए नै हो, नभए अर्को 2% जति र यो 6% हुँदाखेरि त एसएमई सेक्टरले पनि एक हदसम्म राम्रो गरेको, तर खालि हल्लाखल्ला चाहिँ अलिकति बढी त होइन नि कहिलेकाहीँ। अनि जसरी मैले भने एसएमईमा पनि औपचारिक क्षेत्रको रिफ्लेक्सन जो ब्याङ्किङमा आउनुभएको छ त्यसको हेर्ने हो भने पक्कै पनि पोजिटिभ रहेको छ, किनभने एउटा ठुलो कस्ट हाम्रो लागि बोरोइङ कस्ट हो, होइन? त्यसमा कमी आयो, ड्रास्टिकली कम आयो होला त, एभरेजमा मलाई लाग्छ 4-5% सबैले कम पाए, होइन? र त्यसले गर्दाखेरि पनि एउटा ठुलो असर परेको छ, र ओभरअल मलाई लाग्छ त्यो लिक्विडिटीले गर्दाखेरि नै एउटा पोजिटिभ मेसेज गएको थियो। तर यो दोस्रो जुन लकडाउन छ, सो आई डोन्ट नो यसले यो कसरी अनफोल्ड हुन्छ, किनभने
टु एक्सपेक्ट द्याट त्यही पहिलाको जस्तै सबै कुरा इम्प्रुभ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अहिलेसम्म जुन सिग्नल्सहरू आइरहेको छ नि एकदम मिक्स्ड सिग्नल आइरहेछ भन्छ। होइन, कम्पेरिटिभली पहिलाको भन्दा बेटर पो छ कि? मैले चाहिँ यसो हेर्दाखेरि नि, पहिला कोभिड थिएन, कोभिडको फियर थियो, अहिले चाहिँ कोभिड पनि एकदम छ, तर इन्डस्ट्रीहरू चाहिँ कसरी चलाउने, हेल्थ प्रोटोकल कसरी मेन्टेन गर्ने, अनि भ्याक्सिन पनि केही मान्छेले लगाइसक्यो भने अलिकति कन्फिडेन्स पनि आएको छ कि के हो सर हजुरले हेर्दाखेरि? हुन्छ, मलाई लाग्छ कन्फिडेन्स अहिले छैन, अहिले मान्छेहरू भित्रबाट अलिकति त्रसित छन् जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि पहिलाको जब लकडाउन भएको थियो भित्रबाट मान्छेहरूले त्यति एफेक्टेड कहाँ छ कोभिड भनेर जस्तो भएको पनि थियो, तर अहिले त हरेक परिवारको कोही न कोही मान्छे या त एकदमै बिरामी परेका छन् या मरेका पनि छन्, होइन? र त्यो आधारमा अहिले मलाई लाग्छ त्यो फियर अलि धेरै बढी छ। त्यसको उदाहरण अहिले हेर्नुहोस् न, पुरै ट्राफिक खोलिसकेको छ, जोड बेजोड हटिसकेको छ, तैपनि काठमाडौँको ट्राफिक हेर्ने हो भने नर्मलभन्दा 60% मात्रै होला अहिले, होइन? नर्मल आइसकेको चाहिँ अहिलेसम्म छैन, किनभने त्यो एउटा भित्रबाट फियर चाहिँ पक्कै पनि अहिलेसम्म रहेको छ जस्तो लाज्छ। तर मैले यो झन् निषेधाज्ञा कम भएपछि नम्बर अफ ट्रान्जेक्सन ट्र्याक गरिरहेको छौँ कि हामी ब्याङ्कको, ड्रास्टिकली बढिया छ। निषेधाज्ञाको बेलामा एकदमै कम थियो भने अहिले चाहिँ नर्मल सिचुएसनको झन्डै 70% चाहिँ ट्रान्जेक्सन भइराखेको देखिया हुनाले मान्छेहरूको फियर त छँदैछ, अनि फेरि भ्याक्सिन पनि लगाएकोले अलिकति कन्फिडेन्स पनि होला, र फ्याक्ट्रीहरू पनि यो निषेधाज्ञाको बेलामा पनि केही न केही त चले नि त, त्यसले गर्दाखेरि पनि पहिलाको जस्तो आर्थिक गतिविधि ड्रास्टिकली कम भएको चाहिँ होइन कि हो सर हजुरको रिडिङ चाहिँ? अब हामीले लास्ट विक चाहिँ एउटा स्याम्पल स्टडी गर्ने भनेर धेरैजसो जिल्ला नगरहरूका हाम्रो उद्योग वाणिज्य सङ्घहरूका साथीहरूलाई फोन गरेर र तपाईँहरूको उतातिर के छ एक्चुअली बुझ्नुहोस् भनेर भन्दाखेरि, अब यो अलिकति यो लुज डेटा नै भएको होइन, भन्दाखेरि 70% हामी नर्मलभन्दा धेरै कम छौँ भन्ने नै गरेको छ। सो मेरो अजम्पसनमा अहिलेसम्म जुन आई थिङ्क तपाईँको फिगरले पनि त्यसलाई रिइन्स्टेट 70% जति चाहिँ छ, 60% भन्दा नर्मलको हामी आइसकेका छौँ अहिले। हजुर, ओके, भने इट्स अ भेरी गुड अब मेसेज बनाऊ होइन, त्यो हुँदा अब आशा गरौँ अब भ्याक्सिनको उपलब्धता चाँडै होला, र अहिले स्वास्थ्य मन्त्रालयले एनडिए पनि चाइनासँग सही गरेका छ। अब धेरै डेटा त मलाई सेयर गर्नु भएन, तर मैले स्वास्थ्य मन्त्रालयले पाएको इन्फर्मेसन अनुसार अलि नै बढी नै चाहिँ भ्याक्सिन आउँछ जस्तो देखिन्छ। अब तपाईँले एकदम ठिक भन्नुभयो, भ्याक्सिन नआएसम्म यसको कुनै सोल्युसनै छ। हजुर हजुर, किनभने हामी फेरि थर्ड वेभ हुन्छ, त्यसपछि फोर्थ वेभ आउला होइन। हरेक देशले अहिले हेर्नुहोस् त छिमेकी राष्ट्रहरूमा होइन, हुन त कम्पेरिजन ड्र गर्नु हुँदैन, तर एउटा देशले 1 करोडलाई खोप दिइरहेछ दिनहुँ, अर्कोले 80 लाखदेखि 85 लाखदेखिलाई दिनहुँ दिइरहेछ होइन, अनि हामी कहाँ अहिले पनि हामी स्ट्रगल गरिरहेछौँ। हामीले पनि आफ्नो तरिकाबाट उद्योग वाणिज्य महासङ्घले आफ्नो रिप्रेजेन्टेसन गर्दाखेरि हामीले सबै भनेको थियौँ, अहिले वर स्केलमा हाम्रो जतिपट्टि डिप्लोमेटिक च्यानल्स छ सबै प्रयोग गरेर अहिले हामीले खोपको उपलब्धता हामीले इम्प्रुभ गर्नुपर्छ होइन। जबसम्म हामी 40-50% जनसङ्ख्यालाई खोपको व्यवस्था गर्दैनौँ, हामी हाम्रो अर्थतन्त्र फेरि फ्रजाइल भनरेबल नै रहन्छ जस्तो लाग्छ। अब यो भ्याक्सिनको चिजहरू चाँडै रिजल्भ होस् र इकोनोमीलाई फेरि रिभाइभ गर्न सकियोस् भन्ने त हामी ब्याङ्कर बिजनेस पिपलहरूको एउटा छँदैछ अपेक्षा। सधैँ हामी ब्याङ्कर र बिजनेस पिपललाई के आरोप आइराखेको हुन्छ भने, यो अब बिजनेस यहाँहरू गर्नुहुन्छ, यहाँहरूको चाहिँ आम्दानीहरू धेरै छ, तर नेपालको पर क्यापिटा इन्कम चाहिँ एकदमै कम छ, त्यसलाई चाहिँ खोइ के कन्ट्रिब्युसन त साउथ एसियामा अफगानिस्तानभन्दा माथि मात्रै नेपालको चाहिँ पर क्यापिटा इन्कम छ, हामी के गर्न सक्छौँ होला, उद्योग वाणिज्यसँगले के गर्न सक्ला? पक्कै पनि अहिले मलाई लाग्छ सबैभन्दा ठुलो चिन्ताको विषय यो नै रहेको छ होइन। हुन त केही पोजिटिभ्सहरू पनि छन्, अब पर क्यापिटा हेर्ने हो भने अब झन्डै $1100 पुगिसकेको छ, र ग्रोथ रेट हेर्ने हो भने हाम्रो पर क्यापिटाको त्यति नराम्रो चाहिँ छैन होइन। यो वर्ल्ड ब्याङ्कहरूको पनि फिगर हेर्ने हो भने अब त्यसको मेन रिजन रेमिटेन्स नै हो होइन, किनभने रेमिटेन्स आउँदाखेरि एउटा इन्क्लुसिभ तरिकाले ग्रोथ पनि भयो, र अर्को कुरा कन्जम्सन पनि बढायो, त्यसले रेभेन्यू पनि बढायो। आज इफ यु एन्ड मी आर इन बिजनेस इट्स ओन्ली बिकज अफ रेमिटेन्स, मेजर कन्ट्रिब्युटर इज दैट, कुरै छैन, नत्र भए यो अहिले जुन यत्रो हो सडकमा यत्रो गाडी चलिरहेछ नि, यत्रो सबै भइरहेको छ भने त्यो सम्भव पनि हुँदैन थियो होला। हजुर, र रेमिटेन्स भइराख्दाखेरिसम्म हाम्रो इकोनोमी चाहिँ एउटा स्टेबल ग्राउन्ड्समा छ जस्तो मलाई लाग्छ। तर अब जुन समृद्धिको जुन हामीले सपना हाम्रै जेनेरेसनमा कसरी समृद्धि आउन सक्छ, हामीले उद्योग वाणिज्य महासङ्घले एउटा यसको लागि एउटा भिजन पेपर पनि बनाएको छ,
यो भिजन पेपर हामीले त्यसलाई नेट 2030 भनेका छौँ. यो भिजन पेपरले कसरी 2030 हामी 100 बिलियनको इकोनोमी बन्न सक्छ, 100 बिलियनको इकोनोमी बन्न सक्छ भनेर हामीले त्यसमा चाहिँ एउटा योजना 100 बिलियन डलर पनि बन्न खोज्नु भयो. 100 बिलियन डलर मैले माफ गर्नुहोला, 100 बिलियन डलरको मैले इकोनोमीको कुरा गर्दैछु. त्यसमा हामीले गर्नुपर्ने मुख्य कामहरू के छन् त, होइन त्यसलाई चाहिँ हामीले प्रायोरिटाइज पनि गर्ने प्रयास गरेका छौँ. त्यसमा केही नीतिगत सुधारहरूका कुरा छन्, केही कस्ट अफ डुइङ बिजनेसको कुराहरू छन्, केही इज अफ डुइङ बिजनेसका कुराहरू छन्. यो सबै गरेर मलाई लाग्छ अब हामी साँच्चै समृद्धि चाहन्छौँ भने निजी क्षेत्रले इन्भेस्ट गर्नुपर्छ. कुरै छैन, होइन निजी क्षेत्रले इन्भेस्ट नगरीसम्म गभर्मेन्टले इन्भेस्ट गरेर मात्रै पक्कै पनि समृद्धि आउनुवाला छैन, किनभने हामीले रोजगारी सृजना गर्ने हो, यो सबै गर्ने हो भने प्राइभेट सेक्टरले नै ड्राइभ गर्नुपर्छ यसलाई. र प्राइभेट सेक्टरको समस्यालाई जबसम्म हामी समाधान गर्न सक्दैनौँ होइन तबसम्म त्यो इन्भाइरोमेन्ट चाहिँ बनेको छैन. हामीले त्यही कुराहरू राखेर यसमा नेट 2030 पनि बनाएका छौँ. मैले जसरी भन्नुभयो 100 बिलियन डलर्सको इकोनोमी कसरी बनाउन सकिन्छ, र 100 बिलियन डलरको इकोनोमी बन्यो भने हामी 4 लाख हरेक वर्ष रोजगारी पनि सिर्जना गर्न सक्छौँ, व्यापार घाटा पनि कम गर्न सक्छौँ, हाम्रो इकोनोमीलाई हामी अर्कै लेभलमा पनि लग्न सक्छौँ. एकदमै राम्रो भिजन सेयर गर्नुभयो. सेजी मलाई एउटा सानो सल्लाह गर्नु मलाई, जस्तै भनौँ न हाम्रो चाहिँ अब बङ्गलादेशकै कुरा गरौँ, बङ्गलादेशको चाहिँ एरिया हाम्रोभन्दा कम छ, पपुलेसन 5 टाइम्सभन्दा बढी छ, हाम्रोभन्दा डबल छ उसको. त्यसमा मैले पनि अलिअलि स्टडी गर्दा के देखाएको छु भने एफडिआई र एक्सटर्नल कमर्सियल बरोइङ चाहिँ मेजर कन्ट्रिब्युटर देखिन्छ उनीहरूको ग्रोथमा. त्यो ल्याउन चाहिँ हाम्रो हर्डल चाहिँ कहाँबाट आइराख्यो होला त अहिले? अब जहाँसम्म एफडिआईको कुरा छ, होइन हामीले धेरै रहर गऱ्यौँ एफडिआईको लागि, तर एफडिआईको लागि इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउन सकेनौँ. हामीले वान विन्डो सिस्टम्सहरू यो सबै कुराहरूको कुरा गऱ्यौँ होइन, तर यो सबै ठुलो कुरा होइन जस्तो मलाई लाग्छ भवनजी. मलाई लाग्छ मुख्य कुरा के हो भने हामीले रिटर्न अन इन्भेस्टमेन्ट हामीले राम्रो दिन सक्यौँ भने आफै एफडिआई आउने हो. र हामी कहाँ यति इनएफिसियन्सिज छन् हाम्रो अर्थतन्त्रमा कि हामी त्यो रिटर्न दिनै सकेका छैनौँ. केही राम्रा इक्जाम्पल्सहरू पनि छन्, अब जस्तै सूर्य नेपालको कुरा गरौँ या लिभरको कुरा गरौँ, डावरको कुरा गरौँ, ब्याङ्कै कुरा गरौँ न पहिला, ब्याङ्कै कुरा गरौँ होइन. केही राम्रो नोबेल ब्याङ्कमा काम गरे हुनाले हजुरलाई मैले त्यो भने, किन नोबेलको रिटर्न चाहिँ 7 वर्ष अगाडि छ 40% थियो रिटर्न अन इक्विटी. त्यो मलाई लाग्छ ब्याङ्किङ सेक्टरमै अनयुजुअल, इट वाज प्रोबेब्ली द हाइएस्ट थियो. यस, एकदमै राम्रो थियो. तर पक्कै पनि राम्रा उदाहरणहरू छन्, तर रियल सेक्टरमा जबसम्म विदेशी लगानी राम्ररी आउँदैन तबसम्म मलाई लाग्छ त्यो जुन हामीले सोचेका छौँ त्यो चाहिँ लक्ष्य चाहिँ हासिल हुन सक्दैन. त्यही त यसमा चाहिँ अब पोलिटिसियन्सहरू पनि विकास गर्ने भनिराख्नु भएको छ, ब्युरोक्रेटहरूसँग इन्ट्रेक्सन गर्नु भने हामीभन्दा कम नलेजेबल हुनुहुन्न होइन, इन्टरनेसनल डिग्रीहरू होल्डरहरू हुनुहुन्छ. तर पनि अब जस्तै हाम्रो ब्याङ्कमा हजुर आउनुभयो, अर्को कुनै भ्यालुड कस्टमर आयो भने के गर्दा हामी रिलेसनसिप अफिसर भनेर राखेका हुन्छौँ, हजुरको बर्थडेमा पनि उहाँले विशेषहरू पठाउनु होला होइन, भेटौँ के समस्या छ भनेर भनिराख्नुहुन्छ होला. अनि त्यो मामलामा चाहिँ हाम्रो गभर्मेन्टमा के सुधार गर्यो, पोलिटिकल लेभलमा अथवा ब्युरोक्रेटिक लेभलमा के सुधार गर्यो भने यो चाहिँ इन्भाइरोमेन्ट बन्थ्यो होला, ताकि हामी बङ्गलादेश जस्तो हामीभन्दा 5 टाइम्स बढी पपुलेसन, हामीभन्दा सानो कन्ट्री, हामीभन्दा डबल पर क्यापिटा इन्कम चाहिँ शेखर सर अहिले त्यहाँ अराउन्ड 2000 डलर छ, हामी 1100 छ, हाम्रो उहाँहरूको 1900-2000 हाराहारी छ. यो हेर्दाखेरि कता कता पीडा लागिरहेको हुन्छ, के चाहिँ सुधार गर्यो भने सम्भव होला त? मैले एउटा सोच परिवर्तन गर्न आवश्यक छ जस्तो मलाई लाग्छ. जबसम्म निजी क्षेत्रलाई सम्मान गरिँदैन होइन, र निजी क्षेत्रको डिएनए बुझिँदैन होइन, तबसम्म मलाई लाग्छ जुन बङ्गलादेशले पनि गर्यो, चाइनाले पनि गर्यो होइन, अरू देशले, जुन देशमा निजी क्षेत्रलाई सम्मान गरिएको छ त्यहाँ चाहिँ ऱ्यापिड ग्रोथ चाहिँ देखिएको छ. हामी कहाँ कस्तो छ भने निजी क्षेत्र भन्न बित्तिकै नाफामूलक भयो भनेर भन्छन्. अफकोर्स हामी नाफामूलक छौँ, हामी जसरी ग्लोबल निजी क्षेत्र सबै ठाउँमा छ भन्जी, त्यस्तै गरेर हामी त नाफा गर्ने नै हो. हामी नाफा गरेनौँ भने कसरी रोजगारी सिर्जना गर्ने, कसरी कर तिर्ने, कसरी राजपद तिर्ने होइन? भनेपछि हामी कहाँ कस्तो छ भने नाफा भनेपछि रङ नेगेटिभली लिने, र जबसम्म निजी क्षेत्रलाई नाफा गर्न दिँदैन तबसम्म यो लगानी पनि हुँदैन. र त्यसैले गर्दाखेरि मैले एउटा क्रिटिकल कुरा के देखेको छु भने हामी कहाँ सोच परिवर्तन गर्न आवश्यक छ. एउटा नाफा इज अ गुड वर्ड हजुर हो होइन, अर्को कुरा निजी क्षेत्रलाई विश्वास नगरेसम्म, उनीहरूलाई सम्मान नगरेसम्म, उनीहरूको सहजीकरण नगरेसम्म
यो जुन हामीले एउटा समृद्धिको सपना देखेका छौँ त्यो पुरा हुनै सक्दैन बोलजी। अनि यसमा के गर्दाखेरि चाहिँ यो ग्यापलाई चाहिँ हामी न्यारो गर्न सकौँला, जस्तै पोलिसी एन्ड ब्युरोक्राटहरूले चाहिँ यी व्यापारी हुने कर ठग्छन् होइन, अब पब्लिकलाई ठग्छन् भन्ने किसिम जुन इम्प्रेसन छ त्यसलाई यसलाई इरेज गर्नलाई हामीले अब उद्योग वाणिज्यसँग ब्याङ्कर्ससँग तर्फ हामी के गर्न सक्छौँ होला, यहाँलाई के लाग्छ? भन्जी मलाई लाग्छ समय परिवर्तन हुँदैछ होइन। पहिला प्राइभेट सेक्टरलाई तपाईँ ब्याङ्कर्सहरूले पनि हामी ट्रान्सप्यारेन्ट छैनौँ भनेर भन्थ्यो होइन, र अहिले मलाई लाग्छ औपचारिक क्षेत्रमा ट्रान्सप्यारेन्सी धेरै बढिसकेको छ, धेरै बढिसकेको छ, कम्प्लायन्स र ट्रान्सप्यारेन्सी धेरै लेभलमा बढिसकेको छ। अब मैले एक्जाम्पलै सेयर गर्न चाहन्छु, जिडिपी टु रेभेन्यूको जुन रेसियो होइन त्यो साउथ एसियामै नेपालको सबैभन्दा बढी छ भनेपछि प्राइभेट सेक्टर नेपालको रिस्पोन्सिबल छ होइन, वी वान्ट टु पे। मैले अर्को उदाहरणहरू पनि दिन खोजेँ, नेपाल मात्रै एउटा देश होला जब सर्वोच्चले अहिले कर तिर्नु पर्दैन जबसम्म लकडाउन छ भन्दाखेरि नेपालको निजी क्षेत्र जसमा तपाईँहरू पनि हुनुहुन्छ, हामी होइन वी निड टु बी रिस्पोन्सिबल, हामी तिर्छौँ भनेर भन्ने त नेपालको निजी क्षेत्र मात्रै हो, अन्ततिर त्यस्तो छैन, अन्य कहीँ छैन। म अर्को एउटा उदाहरण दिन चाहन्छु होइन, जस्तै एउटा सर्वे अहिले भएको थियो जुन कानुन मन्त्रालय र एफएनसिसिआई र युएनडिपीले मिलेर गरेको थियो। त्यो सर्वेमा के आएको छ भने जुन पुरै नेपालभरि साना मझौला लगायत ठुला व्यवसायहरूमा यो सर्वे भएको थियो, त्यसले के देखाएको छ भने 65%भन्दा बढी निजी क्षेत्र नेपालको निजी क्षेत्रले आफ्नो कोभिडको समयमा सबै जिम्मेवारीहरू पुरा गरेको छ होइन, श्रमिकहरूलाई सँग जोड्ने भने सबै जिम्मेवारी पुरा गरेको छ, जुन साउथ एसियाकै सबैभन्दा बढी बेस्ट होइन, त्यही त अनि होइन, त्यसले हाम्रो नेपालको निजी क्षेत्रको स्वभाव पनि देखिन्छ होइन। तर यस्तो निजी क्षेत्र हुँदाहुँदा पनि हामी जहिले पनि एउटा दुईवटा घटनालाई इलाबोरेट त्यसलाई एम्प्लिफाई गरेर नेपालको निजी क्षेत्र यस्तो गर्यो त्यस्तो गर्यो भनेर त्यसलाई मात्रै कुरा राख्छौँ, मिडियाले पनि त्यस्तै कुरा गर्छन् होइन। र जुन 99.9%ले राम्रो काम गरिरहेछन्, कम्प्लायन्समा बसेर आफ्नो जिम्मेवारीहरू पुरा गरेका छन्, उनीहरूलाई चाहिँ हामी कहिले पनि बिर्सिन्छौँ, उनीहरूलाई चाहिँ हाइलाइट गर्दैनौँ क्या होइन। र मैले त्यही भन्न खोजिरहेको छु कि जबसम्म निजी क्षेत्रलाई सम्मान बढ्दैन नि, अनडाउटेडली कुरै छ होइन, उनीहरूलाई नाफा गर्नको लागि एन्करेज गरिँदैन होइन, तबसम्म लगानी पनि बढ्दैन, रोजगारी पनि बढ्दैन। मलाई लाग्छ कि हाम्रो एउटा सोच चाहिँ परिवर्तन यहीँ आवश्यक छ। जस्तै यसैमा एउटा चाहिँ के छ भने हामी उद्योग वाणिज्य सङ्घको हामी अब ब्याङ्कर पनि हामी चाहिँ व्यवसाय नै गरिरहेछौँ होइन, सरकारी कर्मचारीसँग अर्थ मन्त्रालयमा इन्ट्रेक्सन गर्दा तपाईँहरू ब्याङ्करहरू चाहिँ ट्याक्स एकदमै ट्रान्सपरेन्टली तिर्नुहुन्छ, अरू सेक्टरको आउँदैन अझै पनि भन्नुहुन्छ, त्यसलाई कसरी हामी क्लियर गर्न सक्छौँ त्यसरी यसमा? होइन मलाई लाग्छ समय परिवर्तन भइरहेछ हजुर होइन, अहिले जुन आयकर नेपालको सबैको विभिन्न करहरूमा सबैभन्दा कम भाग आयकरको थियो अहिले सबैभन्दा ठुलो राम्रो भइरहेछ, राम्रो भइरहेछ, त्यसले के देखाएको छ भने यो रिफर्म भइरहेको छ एन्ड वी सुड लुक फरवर्ड क्या, हामी कुन डाइरेक्सनमा जाँदैछौँ भने चाहिँ कम्प्लायन्सको डाइरेक्सनमा जाँदैछौँ एकदमै होइन, बढीभन्दा बढी हामी दायराभित्र आउँदैछौँ होइन, र हामी सबैले आफ्नो जिम्मेवारी रूपमा अगाडि बढिरहेको छ। मैले आफैले पनि किनभने म एउटा यस्तो परिवारबाट आएको छु जसले 100 वर्षको इतिहास बोकेको छ यो नेपालको अर्थतन्त्रमा पहिलो उद्योग राखेदेखि अहिलेसम्म, सो मैले क्लोजली यो हेर्ने हो भने मलाई लाग्छ कम्प्लायन्सको लेभल धेरै बढिसकेको छ र आउने समयमा अझ बढ्छ होइन, यो सबै एकदम पोजिटिभ कुराहरू छन् र यसलाई चाहिँ नेगेटिभली हेर्न चाहिँ जरुरी छैन जस्तो मलाई एकदमै। जस्तै हामी ब्याङ्कमै पनि हेर्दाखेरि जस्तै ब्याङ्कले अब इन्सुरेन्स गराउनु पर्ने ट्याक्सको चाहिँ जस्तै युवराज सर आएपछि जुन ट्याक्स अफिसमा सब्मिट गराएर हामी कहाँ सब्मिट गरेर एउटै फाइनेन्स स्टेटमेन्ट हुनुपर्ने भनेपछि एकदमै राम्रो सुधार भइरहेको छ। तै पनि जुन गभर्मेन्टको जुन एउटा पर्सपेक्टिभ छ ब्याङ्करलाई जुन उहाँहरू अप्रिसिएट गर्नुहुन्छ त्यो लेभलमा आउनको 4-5 वर्षमा हामी त्यो लेभलमा आइसक्छौँ होला बिजनेस कम्युनिटी पनि होइन पक्कै पनि आइसकेको छ र ट्रान्सप्यारेन्सीमा मैले बढिरहेको छ म त नोटिसै गरिरहेको छु अनि भन्छु मैले यो कुरा भन्नै पर्छ होइन, हामीलाई धेरै पटक दोष लगाइन्छ एउटा ब्यालेन्स सिट हामीले सब्मिट गर्छौँ ब्याङ्कलाई अर्कै ब्यालेन्स सिट दिन्छौँ होइन, यो त साधारण कुरा हो नि। ब्याङ्कले जुन सब्मिट गरेको छ हामीलाई अफिसियल ब्यालेन्स सिट दिनुहोस् भनेपछि त कुरै दिन्थ्यो नि होइन, त्यस्ता कुराहरू अहिले भइरहेका पनि छन् होइन, र अड्रेसै भइसक्यो मलाई लाग्छ लास्ट 2-3 इयर्सदेखि त अब त एउटै नै फाइनेन्सियल स्टेटमेन्ट आउँछ ट्याक्सको र उसको दुइटा भन्ने नै हुँदैन, अब त हुँदै हुँदैन एउटै चाहिँ एकदमै राम्रो छ त्यो र यो सबै सबैले गर्दाखेरि मैले देखेको अनुसार पक्कै पनि नेपालको ब्याङ्क ट्रान्सप्यारेन्सीमा धेरै माथि होला, कम्प्लायन्समा पनि धेरै माथि होला, तर धेरै कर्पोरेट सेक्टर्सहरू पनि त्यो लेभलमा पुगिसकेका छन् र बिस्तारै मलाई लाग्छ अरू पनि साना र मझौला व्यवसायहरू पनि कम्प्लायन्सतिर गइरहेछन् धेरै अगाडि बढिरहेछ होइन। एकदमै खुसीको कुरा जस्तै 1 करोडभन्दा बढीको त अहिले हामी
एउटै स्टेटमेन्टको आधारमा हामी कर्जा प्रवाह गरिराख्यौँ भने हामीलाई पनि एकदमै आनन्द आउँछ क्या. शेखर सरले पनि बेला बेलामा भनिराख्नुहुन्छ होइन, यो ट्रान्सपरेन्सी ल्याउनुपर्छ भनेर. म पनि अब यो ट्रान्सपरेन्सी हुनुपर्छ, इथिकल स्ट्यान्डर्डमा ब्याङ्किङ गर्नुपर्छ भनेर त्यो ग्रिभान्स ह्यान्डलिङ कमिटी चाहिँ पहिला अध्यक्ष हुने बित्तिकै पहिलो मिटिङबाटै एक्टिभेट गरेर क्या, त्यो ग्राहकको केही गुनासो नै आओस् अरू ब्याङ्कहरू गुनासो छ भने आओस् भन्ने हुनाले अब हामी एउटै उद्देश्यले नेपाललाई कसरी राम्रो बनाउन भनेर लागिरहेको छौँ. तथापि अघि नै हामीले भन्यौँ पर क्यापिटल इन्कमको कुरो, जिडिपी ग्रोथ रेटको कुरो. मलाई त कहिले काहीँ जिडिपी डिफ्लेटेड त छैन, जुन रेभेन्यू टु जिडिपीको डेटा हेर्दा हाम्रो जिडिपीले सबै चिज क्याप्चर राम्रोसँग गरेको छैन कि जस्तो पनि लाग्छ. के लाग्छ त्यो पक्कै पनि, किनभने हिस्टोरिकली हामी हेर्ने हो भने हामी पहिला चाहिँ ट्रेड रुटमा पनि थियौँ, इन्टरनेसनल ट्रेड रुटमा पनि थियौँ, भनेपछि इनहेरेन्टली धेरै वेल्थ छ हाम्रो देशमा होइन. तर त्यसलाई चाहिँ औपचारिक क्षेत्रमा लिएर आउनु जरुरी छ. त्यो वेल्थ चाहिँ प्रोडक्टिभ सेक्टरमा युज भइरहेको छैन. त्यसैले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले पनि हामीले एउटा अवधारणा के लिएर आएका थियौँ भने अभिलेखीकरण गरौँ होइन. अभिलेखीकरण गर्दाखेरि जुन अघि हामीले कुरा गरेका थियौँ ट्रान्सपेरेन्सी पनि बढ्ने होइन, लगानी पनि औपचारिक क्षेत्रमा या प्रोडक्टिभ सेक्टरमा बढ्ने होइन. यो भएपछि अर्को एउटा फड्को हामीले मार्न सक्छौँ भनेर हामीले चाहिँ सल्लाह दिइरहेको छौँ. मलाई यो अभिलेखीकरणमा नि शेखजी हजुरहरूले चाहिँ भनिराख्नु भएको हुन्छ यो 0% चाहिँ अभिलेखीकरण गरौँ भन्ने कुरा, अनि गभर्मेन्टले पनि लामो समयदेखि सुनिराखेको छैन यसलाई. बरु 10% हामी चाहिँ अहिले जुन चाहिँ हाम्रो डिक्लेयर नभएको चाहिँ इन्कमहरू छ विभिन्न सोर्सेसबाट आएछ, अब कुनैमा ट्याक्स तिर्नु पर्थ्यो होला कुनैमा तिर्नु पर्दैन थियो होला, हामी 10% तिर्छौँ अब अभिलेखीकरण यसरी गरौँ भन्दाखेरि राम्रो हुन्थ्यो कि यो चाहिँ गभर्मेन्टलाई पनि सेल गर्न सक्थ्यौँ कि यो आइडिया. भन्छु मैले अरू अरू देशको पनि उदाहरणहरू हेरेको थिएँ होइन, धेरै देशहरूले जहाँ वेल्थ ट्याक्स थिएन, जहाँ ट्रेडिसनल एउटा इकोनोमीहरू थियो. अब उदाहरणको लागि म भन्न चाहन्छु, अब जस्तै नेपालमा कसैले कसैको सम्पत्ति छ भने उसको सम्पत्ति उसले डिक्लेयर गर्न सकिरहेको छैन, तर त्यो सम्पत्ति उसले गलत माध्यमबाट आएको होइन उसको, होइन, किनभने एउटा ट्रेडिसनली एउटा इनहेरेन्ट गरेको पनि सम्पत्तिहरू हुनसक्छ. र एउटा एन्करेज गर्नुको लागि जस्तै उदाहरणको लागि हामी एकचोटि यो मौका दियौँ भने सबै चिज हामी औपचारिक क्षेत्रमा लिएर आइसकेपछि त सबैजना ट्याक्स ब्राकेटमा आउनु भयो नि, एकदमै राम्रो. त्यसपछि त हरेक वर्ष तपाईँ कुरै छैन, अटोमेटिकली ट्याक्स ब्राकेटमा आइसकेपछि त त्यसपछि त रेभेन्यू पनि बढ्ने भयो अनि इकोनोमी पनि हाम्रो बढी फर्मल हुने भयो होइन. त्यसैले गर्दाखेरि एउटा इन्करेज गर्ने हिसाबले, किनभने पहिला पनि एउटा सानो उदाहरणहरू नेपालमै भएको थियो होइन, त्यसमा चाहिँ हामीले केही ट्याक्स तिरेर बिडिआइएसको स्किम्सहरू आएको थियो, तर त्यो एकदमै लिमिटेड तरिकाले भएको थियो. अहिले हामीले चाहेको कस्तो भने देश व्यापक रूपमा एउटा आओस्, सबैले डिक्लेयर गर्न सकोस्, त्यसपछि अनौपचारिक क्षेत्र त सिद्धियो नि एकदमै. त्यसपछि सबै औपचारिक क्षेत्र भएपछि त ट्याक्स पनि बढ्यो, एउटा लेभल प्लेइङ फिल्ड पनि भयो. र यो एकदम राम्रो कुरा हो, तर पनि गभर्मेन्ट साइडबाट चाहिँ अब पहिला ट्याक्स छलेको पैसाहरू छ होइन, अनि घुसखाका पैसाहरू छन् त्यो भन्ने कुरा सधैँ आइराखेको हुनाले मलाई चाहिँ के लाग्यो, सेल गर्ने आइडिया चाहिँ सेल गर्न सकिन्थ्यो कि भन्ने कुरामा, जुन चाहिँ हामीसँग सोर्सेसहरू छ होइन, प्यारेन्टल प्रोपर्टीबाट आएको के छ भन्ने भइहाल्यो. त्यो बाहेकको केसमा 10% फ्लक्चुएसन चाहिँ ठिकै छ, अरू बाँकीमा जस्तै यसमा म पनि पराउँला अरू मान्छेहरू पनि पर्न सक्ला, त्यो चाहिँ 10% तिर्ने भने गभर्मेन्टलाई यो आइडिया सेल गर्न सकिन्थ्यो कि, नभए चाहिँ उहाँहरूलाई पनि यदि हेजिटेसन भइरहेको छ हजुरले भन्नुभएको कुरो त अब पछि त भइहाल्छ भन्ने कुरा हो. जी मलाई लाग्छ यो मैले गभर्मेन्टको भन्दा पनि जुन इन्टरनेसनल रेगुलेसन छ होइन, अहिले एफएटिएफको रेगुलेसनको कुरा गरौँ होइन, त्यसले गर्दाखेरि पनि गभर्मेन्टले यसमा चाहिँ आँट्दैन होला होइन. तर एफएटिएफमा पनि नि अब ट्याक्स इभेजनको केसमा ट्याक्सको सोर्सेस आयो भनेदेखि त त्यो ठुलो क्राइम हो जस्तो लाग्दैन क्या. टेरोरिजम फाइनेन्सिङहरू ड्रग ट्राफिकिङहरूमा चाहिँ मेजर इस्यु हो, नभए ट्याक्स इभेजनमा त कसरी ट्याक्स तिरेर त्यो ब्राकेटमा आउन चाहन्छ भने देयर इज नो इस्यु जस्तो लाग्छ, त्यसमा सिरियसली लिँदैन त्यसलाई एफएटिएफ पनि. तर हामी कहाँ कस्तो हुन्छ भने कुनै कानुन भन्दाखेरि हजुर धेरै पटक त्यो त्यसलाई चाहिँ हामी ओभर कम्प्लायन्सतिर जान्छौँ. अब जस्तै अहिले सम्पत्ति शुद्धिकरणको कुरा गरौँ होइन, अब सम्पत्ति शुद्धिकरण एफएटिएफकै त्यसमा आधारित छ, त्यसमै आधारित आएको छ. तर सम्पत्ति शुद्धिकरणले पनि ट्याक्सको पनि इन्भेस्टिगेट गरिरहेको छ होइन. र अब ट्याक्सको इन्भेस्टिगेट गर्नलाई कतिवटा निकाय हुने त हजुर होइन, यो हामी रिपिट पनि गर्दै जान्छौँ र ओभर कम्प्लायन्समा पनि जान्छौँ. डब्लुटिओकै कुरा गरौँ न, डब्लुटिओमा अहिले कम्प्लायन्समा हामी डेभलपिङ कन्ट्रिजहरूमा सबैभन्दा अगाडि छौँ होइन. हामी सधैँ गएर भन्छौँ हामी कम्प्लायन्स गऱ्यौँ, तर त्यो कम्प्लायन्स गर्दाखेरि देशले के पायो त होइन. अब इट्स इम्पोर्टेन्ट द्याट अब हामी इनवर्ड हेर्नु पऱ्यो क्या. हामी धेरै पटक जस्तै एफएटिएफहरू र यिनीहरूको कम्प्लायन्समै धेरै अगाडि बढ्छौँ, तर त्यसले इम्प्याक्ट के गरेको छ हाम्रो इकोनोमीमा त्यो चाहिँ हामीले हेर्दैनौँ. र अहिले सम्पत्ति अभिलेखीकरण चाहिँ मलाई लाग्छ यो जरुरी छ. यो भयो भने फर्मल सेक्टर ग्रो हुन्छ, त्यो भयो भने
सबै सेक्टर होइन फर्मल सेक्टर ग्रो भयो भने हामी सबै कुरा व्यापार हजुर विल बी बेटर. यसमा मेरो असहमति नै छैन, तर आइडिया हामीले किन सेल गर्न सकेका छौँ भन्दा हजुरले एफएटिएफको रिकमेन्डेसनका कुराहरू होइन एन्टी मनी लन्ड्रिङको कुरा छ, तर ट्याक्स इभेजनका किन हामीले यसो हेऱ्यौँ भने कति प्रोपर्टी चाहिँ हाम्रो चाहिँ अब अकाउन्टिङ हामीले गर्न सकिरहेका छैनौँ, कति सकिन्छ भने एउटा हिसाब किताब गरेर गर्ने सिस्टम र फर्मल्ली ल्यायो भने 5-10% गभर्मेन्टलाई पनि लेस कन्ट्रिब्युट टु द गभर्मेन्ट भन्ने भयो भने विन विन हुन्थ्यो कि, मलाई गभर्मेन्टले पनि यो आइडिया चाहिँ बाई गर्थ्यो कि भन्ने लागेको मलाई चाहिँ. अब यो छलफलको विषय रहेको छ होइन, तर हाम्रो लजिक के हो भने एकचोटि फर्मल सेक्टरमा आइसकेपछि ट्याक्सको ब्राकेट अहिलेसम्मको माफी गरिदेऊ अब जेसुकै होस् भन्ने कुरो हो यो चाहिँ, त्यो गभर्मेन्टले ठुलो उदार दिल गरे पनि गर्न पनि सक्थ्यो होला होइन. मेरो विचार इन्कम ट्याक्स इभिजनको केसमा त त्यो ठुलो इस्यु पनि होइन, कतिपय ठाउँमा त हजुरले हेर्नु हो भने एफएटिएफ त्यो ट्याक्स इभिजनलाई मनी लन्ड्रिङमा राख्दा पनि राख्दैन, किन अब त्यहाँ चाहिँ ट्याक्स अलरेडी तिर्छ भन्ने अजम्पसनमा नराखे हुँदो रहेछ. मैले पनि यसो अध्ययन गरेको थिएँ, अब हाम्रो जस्तो इन्फर्मल इकोनोमी बढी भएको अब भनौँ न 5-7 वर्षदेखि हामी मोर ट्रान्सपेरेन्सीमा गइरहेका छौँ, तपाईँ अब व्यवसाय साथीहरूसँग अब हामी ओपनली पनि कुरा भइराखेकै हुन्छ, अब 2-3% मात्रै रिटर्न आइराख्यौँ भने अनि कहिले काहीँ त लसै पनि हुने, तर बिजनेस चाहिँ त्यसमा वर्षसम्म भइराख्यो हामीले देखेका छौँ नि त त्यो त्यसमा इम्प्रुभमेन्ट भइरहेको छ, त्योबाट पनि गभर्मेन्टलाई त्यस्तो फिलिङ भयो भने हामी गभर्मेन्ट र हामी प्राइभेट सेक्टर बसेर एउटा कुनै मिड पोइन्टमा चाहिँ डिल स्ट्राइक गर्न सक्यौँ हामी सबैलाई राम्रो हुन्थ्यो कि जस्तो लागेर मात्रै भन्ने आएर सेयर. अब त्यसको लागि ओपन छौँ हामी होइन हजुर, अब किनभने तर यो थ्योरिटिकली पहिला यो कुरालाई एक्सेप्ट गर्नु पर्यो अभिलेखीकरणलाई हजुर, र त्यसपछि चाहिँ कति पर्सेन्टमा गर्न सकिन्छ हामीले 0% बनाएको छौँ, सरकारले के हुनसक्छ कुनै मिड पोइन्टमा आएर हामी यसलाई अगाडि बढाउन सक्छौँ, एकदमै राम्रो हुन्थ्यो होला. भन्छ अघि हामी कुरा गर्दैथ्यौँ नेपालको इकोनोमिक ग्रोथमा जुन एफएनसिसिआईको भिजनको ग्रोथ 2030 यसरी पुग्ने भन्ने कुरामा, यसमा के पोलिटिकल सिस्टमको सपोर्टहरू जस्तै भनौँ न अहिले नै पनि संसद 5-6 महिनामा अब विघटन भएको छ, गभर्मेन्ट चाहिँ रन भइरहेछ मिनिस्टरै हुनुहुन्न होइन, यस्तो किसिमको अनसर्टेन्टीको बेलामा हामी इकोनोमिक डेभलपमेन्ट स्टेबिलिटीको कुरा गरिरहेछौँ, त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी सम्बोधन गर्दैदेखि हुन्थ्यो भन्ने किसिमको एउटा एज अ बिजनेस पर्सन चाहिँ के गर्दा राम्रो होला भोनजी? च्यालेन्जेस त अब हेर्नुहोस् न, हामी त च्यालेन्जेसमै बाँच्न सिकिसकेका छौँ एकदमै. अब हेर्नु, राजनीतिक परिवर्तन भयो, श्रम सम्बन्ध बिग्रियो होइन, हरेक जस्तो फ्याक्ट्रीमा हडताल भयो होइन, र त्यसपछि फेरि ऊर्जाको ठुलो समस्या, भूकम्प, नाकाबन्दी होइन, हामी कहाँ त जहिले पनि समस्या भइराख्ने, र अहिलेको सबैभन्दा ठुलो समस्या त कोभिडै हो हजुर, कोभिड जस्तो समस्या त कसैले पनि सोचेको पनि थिएन होइन, अनि फेरि यो ग्लोबल भएकोले यसको इफेक्ट चाहिँ लङ टर्म पनि रहन्छ जस्तो पनि लाग्छ होइन, र अहिले राजनीतिक परिवर्तन खास भन्यो भने 2023 सरकार आउँदाखेरि चाहिँ पक्कै अब नीतिगत सुधारहरू हुन्छ भनेर हामीले एक्सपेक्ट पनि गरेका थियौँ, केही पोजिटिभ्सहरू पनि बढेको थियो, तर अहिले चाहिँ फेरि यो फ्लुइड देख्दाखेरि चाहिँ एकदमै पीडा पनि हुन्छ भित्रबाट होइन, कि अहिले हामी समृद्धिको कुरा गर्नुपर्ने, हामीले अर्थतन्त्रको कुरा गर्नुपर्ने, हामी चाहिँ त्यसबाट त्यसमा चाहिँ अलमली राख्छौँ, हामी चाहिँ जहिले पनि राजनीतिमा ले हावी गर्छ होइन, अब यो देशको यो विडम्बना हो जस्तो मलाई लाग्छ. जस्तै भनौँ न, अब पहिला ब्याङ्ककै कुरा गर्दा म बेलामा उदाहरण पनि दिन्छु, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क हुनुहुन्थ्यो, अब उहाँहरू चाहिँ एकपल्ट त ब्याङ्करप्टै हुने स्थिति भएर चाहिँ अब हामीले लोन लिएर चाहिँ उहाँलाई रिभाइभल गऱ्यौँ, अहिले दे आर कम्पिटिङ विथ प्राइभेट ब्याङ्क्स. त्यसै गरी पोलिटिकल फ्रन्टमा पनि अब अहिले चाहिँ अब नेकपा र नेपाली काङ्ग्रेस दुइटाकै डोमिनेन्स छ होइन, अर्को कुनै पोलिटिकल फ्रन्ट आयो भने जसरी प्राइभेट ब्याङ्कहरू आयो नि, प्राइभेट नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क पनि एकदमै राम्रो हामीसँग कम्पिटिसन गरिराख्नु भएको छ, अर्को कुनै पार्टी आएर अलिकति कर्पोरेट गभर्नेन्समा फोकस गर्ने त्यस्तो किसिमको सिस्टममा आउन सक्यो भने राम्रो हुनसक्ला कि, जुन हामी यति पछि परिरहेको छौँ, हामीसँग नेचुरल रिसोर्सेस यस्तो राम्रो छ, जस्तै हजुर विराटनगरबाट आउनु भएको छ, विराटनगर हप हपै गर्मी हुँदाखेरि अब भेडेटार 1 घन्टा चाहिँ ड्राइभ गरेर गयो भने त्यहाँ जगाडो हुन्छ, त्यहाँ अर्को चाहिँ न्यानो लुगा लाउनुपर्ने स्थिति छ, त्यस्तो ठाउँको कन्ट्रीहरू गरिब हुनुपर्दा त पीडा लागिरहेछ, यो हजुरले पनि सेयर गर्नु, मलाई पनि त्यस्तै लाग्छ कि पोलिटिकल सिस्टमकै कारणले, त्यो पोलिटिसियनहरू अथवा पोलिटिकल पार्टीको कारणले जस्तो लाग्छ कि हजुरलाई के लाग्छ यसमा? होइन, पक्कै पनि यो जबसम्म पोलिटिक्स प्रोएक्टिभ इकोनोमीलाई फोकस गरेर, हुन त पब्लिक रेटोरिक सुन्ने हो भने सबैले भाषणमा बोलेकै छन् होइन, अब आर्थिक विकास, अब आर्थिक विकास, तर त्यो आर्थिक विकास चाहिँ त्यो हुँदै हुँदैन होइन, जहिले पनि प्रायोरिटी चाहिँ हामी पोलिटिक्समा मात्रै गर्छौँ होइन, यो चाहिँ अब यो देशको विडम्बना. मन्त्रीमण्डलमा 5-6 जना चाहिँ अब बिजनेस ब्याकग्राउन्डको मान्छेहरू मिनिस्टर हुन सक्यो भने यो चिजलाई ब्रेक गर्न सक्छौँ होला हामी होइन, यो फरक चाहिँ आइरहेको छ भन्जी, जस्तै अहिले पनि मलाई लाग्छ प्राइभेट सेक्टरबाट या बिजनेस गरेका व्यावसायिकहरू पनि पोलिटिक्समा गएका छन्. मैले सधैँ भन्ने गरेको छु होइन, धेरै साथीहरूले मसँग असहमति पनि गरेका छन्, तर मैले के भन्छु भने पोलिटिक्स भने कुनै व्यवसाय होइन, एकदमै होइन, पोलिटिक्स भने सेवा हो होइन, हरेक जो पनि पोलिटिक्समा जान चाहन्छ उसले पहिला चाहिँ व्यवसाय या आफ्नो
आय स्रोतलाई चाहिँ सुनिश्चित गर्नुपर्छ अनि त्यसपछि मात्रै पोलिटिक्समा जाने हो. हामी पोलिटिक्स के तपाईँ के गर्नुहुन्छ भन्दाखेरि हामी पोलिटिक्स गर्छौँ अरे होइन. मलाई यो कुरा कहिले बुझ्दिनँ किनभने अरू वेस्टर्न कन्ट्रिजहरूको उदाहरण हेर्ने हो भने अब व्यवसायीहरू जो उद्योगमा लागेका छन् या कुनै जब गरेका छन् या कुनै गरेका छन् उनीहरू त्यसमा कन्टिन्यू रहँदा रहँदा पोलिटिक्स गरिरहेका हुन्छन् होइन र सेवाको लागि पोलिटिक्समा आएका छन् होइन र आफूले बटुलेका अनुभवहरूलाई अब पोलिटिक्समा आएर अझ बढी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने कन्फिडेन्सको साथ आउँछन् होइन. हामी कहाँ कस्तो छ भने त्यो कल्चरै भएन क्या. पोलिटिक्समा जो जान्छ उनीहरूले व्यवसाय गर्नु हुँदैन, जो व्यवसाय गर्छ ऊ पोलिटिक्समा जानु हुँदैन होइन. यो सोच चाहिँ परिवर्तन गर्न आवश्यक छ जस्तो लाग्छ. भनेपछि अब हाम्रो चाहना चाहिँ अहिलेका जुन मेजर पार्टीमै त परिवर्तन भयो हुन्थ्यो. भएन भने जसरी नयाँ ब्याङ्कहरू आए नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई च्यालेन्ज दिने गरेर त्यस्तो नयाँ पार्टीहरू आयो भने सुधार हुनसक्छ कि भने अपेक्षा गर्न सकियो. अपेक्षा त गर्नै पर्यो र यसको लागि लेट्स होप होइन. तर हाम्रो अर्को पनि एउटा कुरा भन्छु, मलाई के लाग्छ भने पोलिटिक्स इज अ रिफ्लेक्सन अफ आवर सोसाइटी. एक्ज्याक्टली होइन, हामी जस्ता छौँ पोलिटिक्स पनि त्यही हुने हो होइन. र धेरै पटक मलाई लाग्छ जब पोलिटिसियनहरूले बोलिरहेका छन् दे आर नथिङ बट रिफ्लेक्सन अफ आवर सोसाइटी. नो डाउट अबाउट द्याट. हामी धेरै चिज हाम्रो सोसाइटीमा पनि परिवर्तन गर्न आवश्यक छ जस्तो लाग्छ. होइन, यहाँले जुन भन्नुभयो नि म गाउँघरमा पनि सल्लाह गर्छु क्या. अब पोलिटिसियनलाई गाली गरिराख्नु भएको हुन्छ अनिखेर त्यहाँ बाटोमा चाहिँ एउटा पिलर गाड्नु पऱ्यो भने पनि आफ्नो जग्गापट्टि दिनु न बाटैमा गाड्नुपर्छ भन्नुहुन्छ भने यहाँले जुन भन्नुभयो म एकदमै सहमत छु. मैले चाहिँ पोलिटिसियनलाई गाली गर्ने मान्छेलाई भन्छु तपाईँ ठिक गरिराख्नु भएको छ त, युआर पोइन्टिङ फिङ्गर्स एट पोलिटिसियन्स बट आर यु अल राइट भनेर सोध्छु क्या. मेरो त्यसमा धेरै मान्छेसँग घरमै पनि कुरो मिल्दैन हेर्नु. अब यो जागिरकै कुरामा नि हामी यता पोलिटिसियनलाई गाली गर्छौँ नि आफ्नो मान्छेलाई चाहिँ जागिर लगाइराखेको हुन्छ होइन ब्याङ्कतिर पनि. अनि दुर्भाग्य लाग्छ अनि मसँग त मेरो घरको आमा बुवाहरू रिलेटिभहरू पनि बोल्नु न हेर्नु म त ब्याङ्कको सिओ हो म परिवारको सिओ होइन है भन्छु त्यो उनीहरूले यस्तो कम्प्लिट पर्छ कि रमाइलो छ. तर परिवर्तन हामीबाटै सुरु गर्नुपर्ने छ. वास्तवमा पोलिटिसियनलाई ब्लेम गर्नुभन्दा हामी आफू ठिक छौँ त भनेर सोसाइटीको मान्छेले सोध्यो भने राम्रो हुन्छ. जस्तै ब्युरोक्रेसीमा पनि एकदम क्वालिफाइड मान्छेहरू देख्छौँ तर पनि जस्तै यहाँ ब्याङ्कमा आउनुभयो हामी हजुरको फाइल एकदम समयभित्र सिद्ध्याउँछौँ र अनि के समस्या छ भने फोन पनि गर्छौँ. त्यो सेवा यहाँले सरकारी अफिसमा हामी पाइराखेका देखिँदैनौँ होइन. त्यो के एउटा रेमुनरेसन पनि एउटा फ्याक्टर हो जस्तो लाग्छ यहाँलाई. त्यो पनि होला तर जहाँसम्म नेपालको ब्युरोक्रेसी छ होइन तुलनात्मक रूपमा हेर्ने हो भने क्वालिफिकेसन र क्यापासिटीको हिसाबले धेरै चेन्ज पनि भइसकेको छ होइन. पहिला जस्तो त्यो कुनै ग्लोबल एक्सपोजर पनि नभएको कुनै केही नभएको त्यस्तो चाहिँ होइन होइन. किनभने अहिलेको ब्युरोक्रेसी चाहिँ धेरै चेन्ज पनि भएको छ र पक्कै पनि एउटा कसैले आफ्नो गभर्मेन्टमा जब गरेको छ र उसले आफ्नो बेसिक निड्स पुरा गर्न सक्दैन भने त्यो त्यसपछि अपर्च्युनिटिजहरू खोज्न सक्ने चाहिँ स्वाभाविक ह्युमन नेचर पनि हो. यो म आफै लाइभ इक्जाम्पल चाहिँ सिकाउँछु. म चाहिँ सरकारी कर्मचारी थिएँ, माई रेमुनरेसन वाज टु लो. त्यसपछि म नोबेल ब्याङ्कमा आएँ, फोर टाइम्स बढी थियो सरकारी तलबभन्दा. भने चाहिँ यो रेमुनरेसन कम भएको कारणले पनि उहाँहरूमा ऊर्जा उत्साह चाहिँ कम हुने होला. त्यो चिज हामीले सम्बोधन गर्नुपर्छ कि हामीले पक्कै पनि त्यो रिफर्म हुन जरुरी छ. प्राइभेट साउथ एसियामा लोएस्ट होला सायद होइन नेपालको रेमुनरेसन. पक्कै पनि मलाई लाग्छ ब्युरोक्रेसी हामी कहाँ एकदमै लो पेड छ, त्यति एन्करेज पनि छैन र त्यसपछि पोलिटिक्स धेरै बढी ब्युरोक्रेसीमा आएको छ होइन. किनभने धेरै जसो ब्युरोक्रेट्सहरू म कुनै न कुनै पार्टीबाट अलायन्स छन् र आफ्नो ग्रोथ पर्सपेक्टिभ त्यही पोलिटिकल अलायन्सले नै खोज्छन् र यो चाहिँ अनफर्चुनेट हो. यो सबै यो सोच यो सबै परिवर्तन हुनुपर्छ. ब्युरोक्रेसी इन्डिपेन्डेन्ट हुनुपर्छ हजुर एकदमै होइन. र उनीहरू मन्त्री परिवर्तन हुँदा सरुवा हुनु भएन सचिवको होइन पक्कै पनि. र नट ओन्ली इन्डिपेन्डेन्ट हुनुपर्छ, दे सुड बी रिवार्डेड वेल एकदमै होइन. त्यो भयो भने मात्रै उनीहरू काम गर्नको लागि रिवार्ड र पनिसमेन्टको सिस्टम चाहिँ एकदमै कम छ र ट्रान्सपरेन्सी पनि. म आफै सरकारी कर्मचारी भए हुनाले हाम्रो कार्य सम्पादन मूल्याङ्कन चाहिँ पहिला गोप्य हुन्थ्यो क्या. हामी यहाँ प्राइभेटमा ओपन छ, कसले के रेटिङ पायो कसले कति रिवार्ड पाउँदैछ भन्ने थाहा हुन्छ. त्यहाँ त्यो हुन्न. म चाहिँ रेमुनरेसनमा सम्बोधन गर्नुपर्ला र रिवार्ड र पनिसमेन्ट सिस्टम राम्रो गर्न सक्यो भने कर्मचारीहरू एकदमै क्वालिफाइड हुन्छ. म चाहिँ सरकारी र प्राइभेट दुइटैमा काम गरेको अनुभव छ. दे आर नट लेस क्वालिफाइड देन प्राइभेट, दे आर मोर क्वालिफाइड होला इन टर्म्स अफ नलेजको हिसाबले. त खालि अब उत्साह चाहिँ हामीले गर्न सकेन, अख्तियारको डरहरू छ. फेरि डिसिसन गऱ्यो भने अख्तियार जानुपर्ने हो कि जस्तै हामीलाई डिस्क्रिप्सन हुन्छ उहाँहरूलाई त्यो हुन्न होइन. यो चिज पनि हामीले सम्बोधन गर्नुपर्छ कि जब समृद्धिको यात्रा भन्छौँ भन्दाखेरि होइन. भोजी म कहिले कहिले सरप्राइज हुन्छु, धेरै पटक सिनियर ब्युरोक्रेट्सहरूलाई भेट्दाखेरि उनीहरू जुन फ्याक्ट्स एन्ड फिगर्सहरू प्रेजेन्ट गरिरहेका हुन्छन् त्यो चाहिँ इट इज सरप्राइजिङ. जुन जुन लेभलमा उनीहरू डेफ इन डेफ एनालिसिस गरिरहेका हुन्छन् होइन. हामी धेरै पटक प्राइभेट सेक्टरबाट हेर्दाखेरि
ब्युरोक्रेसीलाई गाली मात्रै गर्छौँ तर उनीहरूमा क्वालिफिकेसन छ अनि त्यो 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 एक्सेस पनि छ त्यो त्यो डेटाजहरूमा र त्यो त्यो हिसाबले उनीहरूले आफ्नो सोच पनि परिवर्तन गरिरहेका छन् जस्तो म चाहिँ राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा बढी डिल गर्नु चाहिँ दुवै ठाउँमा चाहिँ हाम्रो ब्याङ्करभन्दा दे आर मोर क्वालिफाइड दे आर नट लेस क्वालिफाइड जस्तो लाग्छ तर पनि अब जुन अब राष्ट्र ब्याङ्कमा हजुरले हेर्नुभयो भने रिलेटिभली अरू गभर्मेन्ट गाई अर्थ मन्त्रालयमा पनि धेरै मिहिनेत गर्नुहुन्छ सायद त्यहाँ मोटिभेटिङ केही फ्याक्टर छ उहाँहरूको विदेश पोस्टिङका कुराहरू विदेश भ्रमणका कुराहरू अन्य क्षेत्र मलाई चाहिँ विदेश भ्रमणमा चाहिँ हामीले चाहिँ कस्तो गरिरहेको छ भने उसलाई केही पनि आम्दानी हुँदैन उसो निदर टु द पकेट नट फ्रम द पकेट भन्ने प्रिन्सिपल छ उसो लाग्ने खर्च ब्याङ्कले बियर गर्छ केही पनि जाँदैन अब हामी सरकारी अफिसमा हेऱ्यौँ भने विदेश गयो भने म केही बचाउँथेँ भन्ने छ त्यसलाई उसको त रेमुनेरेसनबाट बचाउने कल्चर जबसम्म हामी गर्दैनौँ तबसम्म यो भइरहन्छ जस्तो लाग्छ म सहमत छु तपाईँको कुराबाट एकदमै सहमत छु रेमुनेरेसन चाहिँ हामीले त्यसमा रिफर्म हुनै पर्छ होइन र अहिलेको अब जो जो गभर्मेन्ट काममा अट्र्याक्सन हुनु पऱ्यो अहिले सरकारमा सरकारी जागिर खोज्ने मान्छेहरू त त्यो उनीहरूले चाहिँ म राम्रो म मैले आफ्नो लाइफस्टाइल मेन्टेन गर्छु भनेर नसोचे पनि हुन्छ हजुर र त्यो चाहिँ आवश्यक छ त्यसलाई अब जग्गाको भाउ यस्तो धेरै बढेको छ कि एउटा सरकारी कर्मचारीले आफ्नो जिन्दगीभरको कमाइले काठमाडौँमा उसले घर बनाउन सक्दैन त्यस्तो किसिमको जग्गाको भाउ बढाइ छ रेमुनेरेसन त्यस्तो छ अनि हामी फेरि समृद्धि अपेक्षा गरिरहेछौँ त्यो त कन्ट्राडिक्सन त डेफिनेटली छ नि होइन फेरि समृद्धि मात्रै होइन हामीले एक्सपेक्ट गरिरहेछौँ त्यो ब्युरोक्रेटले डेलिभर डेलिभर गरोस् त्यही त यी कन्ट्राडिक्सन अब उहाँहरूको कुराहरू गऱ्यौँ भने चाहिँ हामी पनि सुधार गरिरहेछौँ हजुरले पनि धेरै हामीले ट्याक्सको रिफर्महरू ट्रान्सपरेन्सीको कुराहरूमा भन्यौँ ब्याङ्कको साइडबाट चाहिँ यहाँले हेर्दा हामीले के सुधार गर्दै हुन्थ्यो ब्याङ्किङबाट भन्ने लाग्छ यहाँलाई चाहिँ ब्याङ्क किनभने मैले नेपालको निजी क्षेत्रलाई रिप्रेजेन्ट गर्ने भएको हजुर मलाई के लाग्छ भने कुनै पनि अर्थतन्त्रको मेरुदण्ड भनेपछि ब्याङ्कै हुनुपर्छ होइन ब्याङ्कै छ हजुर र नेपालमा पनि हामी विभिन्न चुनौतीहरू जुन हाम्रो अर्थतन्त्रमा आएको थियो हामी त्यसलाई पार गर्न सक्यौँ त्यसको एउटा मुख्य कारण नेपालको ब्याङ्किङ सिस्टम एकदमै स्ट्रङ छ र प्रफिटेबल छ होइन र यो कारणले हामीले सक्यौँ ब्याङ्क बलियो हुनुपर्छ हाम्रो एउटा मात्रै के भएको हो भने बलियो त छौँ तर एफिसियन्ट छौँ कि छैनौँ हामीले के भनेका छौँ भने एफिसियन्सीको हिसाबले अहिले पनि मैले केही डेटाहरू हेरिरहेको थिएँ होइन जुन एक्सपेन्सेस छ हाम्रो नेपालको ब्याङ्कको आफ्नो हाम्रो त साइजै सानो छ तर तैपनि जुन एक्सपेन्सेसहरू छ होइन त्यसलाई चाहिँ धेरै सुधार गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ किनभने ब्याङ्क भनेपछि इट इज जस्ट नट अबाउट मेकिङ प्रफिट्स फर द सेयर होल्डर्स उनीहरूको एउटा जिम्मेवारी पुरै अर्थतन्त्रतिर पनि हुन्छ हामीले यो कुरा गर्दाखेरि यो होल इकोनोमीको केही जिम्मेवारी पनि बोकेको ब्याङ्कले बोक्नुपर्छ र इकोनोमी जब एउटा समस्यामा छ भने ब्याङ्कहरूले पनि त्यसको रिस्पोन्सिबिलिटी कुरै बुझ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ जस्तै उदाहरणको लागि जस्तै अब मेरो कुनै डिलर या कोही कुनै कुनै समस्याग्रस्त भयो भने मैले त्यसको त्यसलाई चाहिँ समस्याबाट बाहिर निकाल्ने त मेरो जिम्मेवारी कुरै छैन त्यस्तै गरेर ब्याङ्कको पनि त्यो जिम्मेवारी छ भनेर जस्तो मलाई लाग्छ नेपालमा ब्याङ्किङ सिस्टम एकदमै ट्रान्सप्यारेन्ट रहेको छ होइन र अब कुनै विगतमा हेर्ने हो भने सायद आरओई वान अफ द हाइएस्ट इन द वर्ल्ड रहेको होला पहिला थियो होला होइन तर अहिले अहिले चाहिँ यो अर्ग्यानिक हुँदै गइरहेको छ तर तैपनि अर्ग्यानिक पनि हुँदाखेरि पनि कम्पेरिटिभली हेर्ने हो भने अरू अरू देशमा कसैले ब्याङ्कमा लगानी गर्छ भने प्रफिटको लागि चाहिँ गर्दैन उनीहरू एउटा लङ टर्म एउटा पर्सपेक्टिभ हेरेर आफ्नो भ्यालुएसन्सको लागि गर्छन् होइन तर नेपालमा अहिले पनि एभरेजमा हेर्ने भने 12% 12.5% आरओई रहेको छ विच इन्टरनेसनल स्ट्यान्डर्ड फर ब्याङ्किङ इज नट ब्याड जस्तो लाग्छ हो र भने म हजुरसँग यसमा सल्लाह गर्न खोजेँ हामीले चाहिँ व्यवसायी साथीहरूको त हामीसँग फाइनेन्सियल स्टेटमेन्ट आइरहेको हुन्छ हाम्रो भन्दा त उहाँहरूको रिटर्न त मच बेटर देख्छु नि त म अधिकांशको है अब बारिङ एक्सेप्सन अनि यसमा फरक के छ भने हजुर हामी त प्रोटेक्टेड सेक्टर होइन नि रेगुलेटेड सेक्टर होइन नि भन्छ फेरि हामीले पब्लिकको पैसा पनि चलाएको होइन नि एकचोटिकोलाई सोचौँ इन्डिरेक्टली त हामीले नै हजुरहरूलाई हजुरको डेट इक्विटी हेर्नुभयो भने अब हजुरहरूले 20-30% गर्नु होला अरू त प्राइभेट सेक्टरकै पैसा लेभरेजिङ त हजुरहरूले गरिराख्नु भएको छ नि होइन हाम्रो लेभरेजिङ अलिक बढी होला हजुरहरूको लेभरेजिङ लेस होला तर हजुरहरूले पब्लिकको पैसा त चलाउनुहुन्छ होइन तर एउटा दृष्टिकोणले हेर्नुहोस् न हामीले कुनै पनि व्यवसायले प्रफिट गर्छ भने त्यसको 100% रेस्पोन्सिबिलिटी फर प्रफिट एन्ड लस आफू नै रहन्छ जस्तै उदाहरणको लागि ब्याङ्क सपोज बिरामी पऱ्यो अरे होइन विगतमा पनि हामीले देखेका थियौँ रेगुलेटरले रेस्क्यु गरेको छ होइन रेगुलेटरले यो पनि रेस्क्यु तपाईँहरूलाई असीमित अधिकार के दिएको छ भने कुनै ब्याड डेट्स छ भने त्यो त्यसलाई रिकभर गर्नको लागि धेरै टुल्सहरू पनि दिन्छ हामीलाई त कुनै टुल्सहरू छैनन् हामी त सबै आफ्नै रिस्कमा खेल्छौँ र त्यसैले गर्दाखेरि
कम्पेयर डाइरेक्ट कम्पेरिजन चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ. तर होइन, लगानी गर्ने मान्छेले त बिचरा रिटर्न त एक्सपेक्ट गरिहाल्छ. हजुरले हेर्नुभयो भने अब हजुरकै अब अफिसमा अब भनौँ लगानी यहाँले गर्नुभएको छ, अरू केही इन्भेस्टर हुनुहोला. तर ब्याङ्कको केसमा त लाखौँ इन्भेस्टर हुनुहुन्छ, अनि उहाँहरूले पनि अपेक्षा जस्तै हाइड्रोमा लगानी गऱ्यौँ मेरो 20% रिटर्न आउँछ, ब्याङ्कमा चाहिँ सेयर त लगानी गरिराख्नु भएको छ अनि 12-13% आउँछ भन्दाखेरि, अनि त्यही सेक्टरले चाहिँ बिजनेस कम्युनिटी जसले बढी रिटर्न जेनेरेट गरिरहेको छ त्यसलाई सब्सिडाइज कहिले काहीँ गर्नु पऱ्यो भने कहिले काहीँ पीडा व्यक्त गरिराख्नु भएको हुन्छ सेयर होल्डरले. यसमा चाहिँ सिकाउँछलाई के होइन, तर अब एउटा विडम्बना कस्तो छ भने हामी कहाँ सेयर मार्केटकै कुरा गर्ने हो भने सेयर मार्केट इज डोमिनेटेड बाई फाइनेन्सियल सेक्टर होइन, ग्रेजुअली अलिक डिक्लाइन भइरहेछ मार्केट शेयर चाहिँ. तर तैपनि ब्याङ्क र इन्सुरेन्स र डेभलपमेन्ट ब्याङ्क्स र फाइनेन्स कम्पनीज हेर्ने हो भने अहिले पनि मेजोरिटी डोमिनेट वेटेड एभरेजको हिसाबले हेर्ने हो भने उनीहरूले नै डोमिनेट गरिरहेका छन्. र ग्लोबली यो होइन, होइन यो नेपालको लागि युनिक सिचुएसन रहेको छ. होइन, नेपालमा पनि रियल सेक्टर आउनुपर्छ, रियल सेक्टरले प्रफिट गर्नुपर्छ र आफ्नो प्रफिट डिस्ट्रिब्युट गर्न सक्नुपर्छ होइन, अनि मात्रै सेयर मार्केट हाम्रो भाइब्रेन्ट हुन्छ. तर अब ग्लोबली हेर्ने हो भने ब्याङ्कको प्रफिट्सहरू अर्ग्यानिक हुन्छन् होइन, तर नेपालमा सेयरको जुन प्राइसेसहरू जुन भएको छ होइन त्यो इनअर्ग्यानिक रूपमा बढेको छ. त्यसमा पनि केही युनो एउटा मान्छेहरूले अनरियलिस्टिक एक्सपेक्टेसन पनि ब्याङ्कबाट गरेको हो कि जस्तो पनि मलाई लाग्छ. त्यो चाहिँ अब सेयर प्राइसमा चाहिँ रिफ्लेक्ट भयो कि भएन भन्ने कुरो डिबेट होला होइन. तर अहिले त ब्याङ्कहरूको भनौँ न 12-13% रिटर्न छ अनि हामीले इन्फ्लेसनको रेट अहिले त लकिली 4-5% हाराहारी मात्र छ, द्याट्स अ भेरी पोजिटिभ पोइन्ट. तर हामी चाहिँ सधैँ कम्पेरिजन गर्दाखेरि ब्याङ्क प्रोटेक्टेड भन्दा पनि हजुरले हेर्नु भने केही ब्याङ्कहरू त राष्ट्र ब्याङ्कले डिलाइसेन्सिङ पनि गर्दैन, जो रुल अनुसार चल्दैन भने डिलाइसेन्स. म त त्यो प्रिन्सिपलको मान्छे, जो मान्छे रुल्स फलो गर्दैन भने वी हेभ टु लेट देम गो ब्याङ्कक्राफ्ट. त्यो प्रिन्सिपल फलो गर्दा ब्याङ्क प्रोटेक्सन भने पनि केही ब्याङ्कहरू त अहिले पनि हेर्नु भने 2-3% 4% रिटर्नमा छन्. कुनै ब्याङ्कको एउटा ब्याङ्कको 20%भन्दा बढी रिटर्न थियो. त उनीहरूले अब व्यवसाय साथीहरूलाई प्रोटेक्सन छैन भने कम्पिटिसनको कुरा हो. ब्याङ्किङमा पनि हेर्नु, यत्रो कम्पिटिसन 27 त कमर्सियल ब्याङ्कै छौँ होइन, डेभलपमेन्ट ब्याङ्क छौँ, फाइनेन्स कम्पनी छौँ. त्यो हुँदाखेरि चाहिँ अब ब्याङ्कले सब्सिडाइज गर्ने कुरालाई चाहिँ लास्ट इयर चाहिँ जस्तै एफएनसिसिआईले 2% छुट दिनुपर्छ भन्नेमा जुन स्वागत गर्यो त्यसमा चाहिँ ब्याङ्कले जुन नाफा गर्छ बरु ट्याक्स अलिक बढी तिरेर, अहिले पनि 30% त तिरेकै छ, बरु बढी तिरेर जो लस भएको बिजनेस एन्टिटीलाई चाहिँ हेल्प गरेको भए त्यो चाहिँ गभर्मेन्टले गरे त्यो चाहिँ बेटर हुन्थ्यो. किनभने प्राइभेट सेक्टरले प्राइभेट सेक्टरलाई सब्सिडाइज गरे जस्तो देखियो र अनि फन्नी सिचुएसन भयो कि संसारमा अन्ततिर चाहिँ हामीले त्यस्तो नोटिस गरेनौँ. होइन, पक्कै पनि जुन लास्ट इयर सेन्ट्रल ब्याङ्कले 2% स्ट्रेट अवे जुन डाइरेक्टिभ दियो इन्ट्रेस्ट रेट घटाउने, हजुर त्यो हामीले पनि अनप्रेसिडेन्टेड लेखेका थियौँ होइन, एउटा रेगुलेटरले यसरी गराउँदाखेरि. तर एक्सेप्सनल सिचुएसन थियो होइन, र आज हामी तङ्ग्रेका छौँ र इकोनोमी फेरि रिभाइभ भयो भने वान अफ द रिजन्स इज हाम्रो फाइनेन्सियल कस्ट चाहिँ घटेको होइन. त्यसको लागि अब राष्ट्र ब्याङ्कले के गर्यो के गरेन, अब धेरै पटक भनिन्छ राष्ट्र ब्याङ्कले माइक्रो म्यानेज गरिरहेको छ बढी भनेर होइन. हाम्रो के भनाइ हो भने कल्पना गर्नुहोस् न भुवनजी, अब हुन अब तपाईँ यसमा विज्ञ हुनुहुन्छ, तर राष्ट्र ब्याङ्कले माइक्रो म्यानेज नगरेको भए कुन चाहिँ कमर्सियल ब्याङ्कले यो जुन अनप्रिभिलेज सेक्टर छ या यो जुन जुन टेक्निकल वर्ड त्यसको लागि कन्सेसन लोन डिप्राइभ सेक्टर डिप्राइभ सेक्टरको लागि डिप्राइभ सेक्टरमा कुन चाहिँ ब्याङ्कले लगानी गर्थ्यो त? किनभने हामी कहाँ जहिले पनि हाम्रो लिक्विडिटी च्यालेन्ज रहन्छ. एभरेजमा हेर्ने हो भने अहिले अलिकति ठिक होला या पहिला अलिक ठिक होला, तर लङ टर्ममा हेर्ने हो भने हामी जहिले पनि डिप्राइभ अफ लिक्विडिटी रहन्छौँ. र यस्तो बेलामा प्रायोरिटाइज नगर्ने हो भने राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले प्रफिट मोटिभ मात्रै जाने हो भने त फेरि ट्रेडिङ बिजनेसलाई मात्रै फाइनेन्स गर्छन् भने कुनै न कुनै किसिमले कन्ट्रोल हुनुपर्छ भन्ने. मैले यसो यसमा के भन्न खोज्यो भने हामी दुइटै प्राइभेट सेक्टर भएको कारणले अब एउटा नाफा अलिक बढी भएकोलाई पनि नाफा कम भएको जस्तै अब भनौँ न, अब म ब्याङ्कै नाम हुँदा सिभिल ब्याङ्क हो, रिटर्न इक्विटी एकदम कम होला 3-4% होला, तर त्यहाँ पनि व्यवसायीहरू हुनुहुन्छ अलिक बढी रिटर्न जेनेरेट गर्ने, उहाँलाई पनि उहाँहरूले सब्सिडाइज गर्नु परेको स्थिति थियो. त्यो हुँदाखेरि त ब्याङ्कहरूलाई चाहिँ कता कता पीडा हुने, यति हामीभन्दा बढी नै कमाइरहनु भएको छ त्यही पनि हामी कम कमाएकोलाई दिनु पऱ्यो. त्यस्तो बेलामा चाहिँ जुन ब्याङ्कको रिटर्न इक्विटी हायर साइडमा छ त्यस्तो ब्याङ्कलाई चाहिँ बरु गभर्मेन्टले बढी ट्याक्स लिएर जो लस भएको बिजनेसलाई गरे भए चाहिँ एकदम फेयर किसिमको र ट्रान्सपेरेन्ट किसिमको हुन्थ्यो कि भन्ने किसिमको धारणा नि. नभए हामी पनि यहाँहरू राम्रो हुनुभयो भने त हामीलाई फाइदा छैन. म त जहिले पनि के भन्छु भने जब व्यवसाय साथीहरू राम्रो हुन्छ हाम्रो लोन टाइममा तिरिन्छ, एलसी बढी खुल्छ, ग्यारेन्टी बढी खुल्छ, रेमिटेन्स कारोबार बढी हुन्छ, वी आर द बेनिफिसरिज होइन. हामी त एउटै बोटकै सहयात्री त हो नि, बोट डुब्यो भने त हामी दुवैजना सँगसँगै डुब्ने हो. त्यो हुँदाखेरि अब कहिलेकाहीँ चाहिँ व्यवसाय क्षेत्रबाट ब्याङ्कको यो चाहिँ इन्ट्रेस्ट स्पिड यतिभन्दा बढी हुनु भएन,
अब हामीले पनि सामानको दाम यति भन्ने किसिमले भनिदियो भने के होला भन्ने पनि आउँछ, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने होला? कहिले पनि त्यो न अहिले हजुर आएपछि यो चिज एड्रेस भएको छ, हामी एउटै चाहिँ वेब लेन्थमै पनि चलिरहेका छौँ जस्तो लाग्छ, एकअर्कालाई आरोप पनि छैन, त्यो चिज चाहिँ बेला बेलामा कुनै उद्योग वाणिज्य सङ्घबाट त्यसो भनिदिनुहुन्छ क्या, तपाईँको स्पिड चाहिँ यति हुनुपर्छ, उति हुनुपर्छ, फी यति हुनुपर्छ भन्नुहुन्छ, पनि सामानको भाव हामीले तोक्दा जस्तो भयो कि त्यस्तो चाहिँ नगर्दा कस्तो होला? हुन्छ, पक्कै पनि यो यो कुनै विगतमा त्यस्ता भएका होला, जस्तै अहिले पनि हामीले मौद्रिक नीतिमा आफ्नो सुझाव दिँदाखेरि हामीले एकदमै कन्सियस के गरेका छौँ भने ब्याङ्कको बिजनेसमा नछिरौँ, होइन, हामीले आफ्नो कुरा मात्रै राख्यौँ, होइन, त्यसैले गर्दाखेरि योपालिको सुझावमा हामीले इन्ट्रेस्ट रेट घट्नुपर्छ भन्ने त राख्यौँ, तर कुन चाहिँ टुल युज गरेर इन्ट्रेस्ट रेट घट्नुपर्छ भनेर कुराबाट हामी त्यो त्यस्तो कुराहरूलाई चाहिँ हामी बोलेनौँ, होइन, किनभने हामी एक अर्काका पूरक हौँ, ब्याङ्क बलियो भएपछि अहिले सपोर्ट जुन हजुरले भन्नुभयो नि त, तर कस्तो हुँदो रहेछ भने एउटा एउटा अन अ लिटल लाइटर नोट, होइन, हामी बच्चा हुँदाखेरि केही व्यवसायहरूलाई हामीले प्रफिट मोटिभ होइनौँ कि, होइन, अलिकति लार्जर इस्यु हेर्नुपर्छ, जस्तै उदाहरण प्रायः अस्पतालको कुरा गरौँ या स्कुलको कुरा गरौँ, होइन, या डक्टरको कुरा गरौँ, होइन, त्यस्तै गरेर हामीले ब्याङ्कलाई पनि हेर्ने गर्थ्यौँ, होइन, किनभने ब्याङ्क प्रफिट मोटिभ मात्रै नभइकन इट हेज टु लुक एट अ भेरी लार्जर पिक्चर, होल इकोनोमीलाई हेर्नुपर्छ भन्ने त्यो स्कुलबाट हामी आएकोले कहिले कहिले चाहिँ हामीले पनि त्यो एक्सपेक्ट गर्छौँ कि होइन अब सेयर होल्डरको रिटर्न मात्रै नहेरौँ, यसलाई चाहिँ लार्जर पिक्चर हेर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सुझावमा चाहिँ धेरै त्यसमा चाहिँ होइन यसले भन्नुभयो, तर किन त्यहाँ पनि ठुलो सेयर होल्डर हजुरले हेर्नुभयो भने त साना साना सेयर होल्डर धेरै हुने, अनि रिटर्न नआउँदाखेरि उहाँले हामीलाई कम्प्लेन पनि गर्नुभएको थियो, हेर्नुहोस् त तपाईँले कुनलाई सब्सिडाइज गर्नुभयो त जसको रिटर्न 20 छ, तपाईँको 5% छ, अलिक अनफेयर भएन हामी इन्भेस्टरलाई भन्ने कुरा गर्दाखेरि चाहिँ बढी रिटर्न भएको भएको राम्रो हुन्थ्यो होला, त्यो चाहिँ छँदैछ। मैले शिखरसँग आज छलफल गर्दाखेरिको एउटा पोइन्ट छलफल पनि गर्न मन लाग्यो, जस्तै हाम्रो नेपालमा अहिले त सबै समुदायको मान्छेहरू व्यवसाय गर्नुहुन्छ, तर मारवाडी समुदाय र नेवार समुदायहरू चाहिँ लामो समयदेखि व्यवसाय गर्नुभएको छ, उहाँहरूको त्यो समुदायबाट अन्य समुदायले के चिज सिक्ने के चिज नसिक्ने होला? अब म आफू पनि मारवाडी समुदायबाट आएकोले अब म सबभन्दा पहिला मारवाडी समुदायकै कुरा गर्छु, हजुर, मारवाडी समुदायमा एउटा युनिक कुरा के छ भने यङ जेनेरेसन जो आउँछ उनीहरूलाई चाहिँ बिजनेस नयाँ गर भनेर एन्करेज पनि गरिन्छ, लसलाई नेगेटिभली हेरिँदैन, लसलाई चाहिँ जनरली हामी जुन कल्चरबाट आउँछौँ त्यसमा चाहिँ लस इज नट फेलियर अफ डुइङ थिङ्स इन्भेस्टमेन्ट हो भनेर, होइन, त्यो लसलाई चाहिँ इन्भेस्टमेन्ट फर लर्निङ, होइन, त्यसले चाहिँ तपाईँको बिजनेस गर्ने एक्युमेन्ट कम छ भन्ने होइन, ओके, होइन, त्यो सर्कमटान्सेसले गर्दाखेरि लस हुनसक्छ होला, तर त्यसबाट के न केही सिकाइ हुन्छ, त्यसपछि के न केही लर्निङ हुन्छ, नेक्स्ट टाइमको लागि हुन्छ भन्ने कुरा जेनरली यङ्स्टर्सहरूलाई त्यसरी एन्करेज गरिन्छ, त्यसैले गर्दाखेरि यु नो ग्रोथ पनि भएको छ अहिले सबै सेक्टरमा, मारवाडीजहरू सक्सेसफुल पनि भइरहेका छन्, नेवार कल्चरमा पनि मलाई लाग्छ ट्रेडिसनली सबै बिजनेस नेवार फ्यामिलीजहरूले नै कन्ट्रोल गरेका थिए, होइन, अफकोर्स उनीहरूको सब्सटेन्स धेरै छ, ट्रेडिसनल वेल्थ धेरै छ, होइन, उनीहरू पनि धेरै एथिकल बिजनेसमा विश्वास गर्छन्, भनेपछि दुइटै कम्युनिटीले आफ्नो आफ्नो स्ट्रेन्थ लिएर आएका छन् र त्यसैले गर्दाखेरि दुइटै कम्युनिटी ग्रोथ पनि भइरहेको छ, अब अरू कम्युनिटी पनि बिजनेसमा आइरहनु भएको छ, सबै नै आइराख्नु भएको छ, किनभने पढाइको कुरा छ, होइन, इन्टरलिङ्क, पहिला अब नेवार समुदायको चिनसँग अलिक बढी कारोबार हुन्थ्यो होला, होइन, अब नेपालको चाहिँ अब इन्डियासँग बढी भयो भने मारवाडी समुदायलाई त्यो फाइदा भयो होला, अहिले त अब संसार नै यस्तो सानो साँगुरो जस्तो भइसकेको छ, सबैले बेनिफिट लिइराख्नु भएको छ, यो यङ अन्टरप्रेनरहरू जुन आइराख्नु भएको छ स्टार्टअप गर्ने भन्नुहुन्छ, ब्याङ्कमा उहाँहरूको प्रपोजल त्यति भाइबल नदेखेर हामी लोन दिन सक्दैनौँ, तर मारवाडी समुदाय नेवार समुदायको त ब्लडमै पनि बिजनेस भएको हुनाले पनि उहाँहरूको प्रपोजललाई अलिकति ब्याङ्कले पनि सफ्ट गर्नुले हेरिरहेको हुन्छ, होइन, त्यसमा चाहिँ यो अरू समुदायको मान्छेहरू जो चाहिँ भनौँ उहाँहरू चाहिँ पहिलो जेनेरेसनको बिजनेस गर्न चाहनुभएको उहाँलाई के चिजहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर चाहिँ सुझाव दिन चाहनुहुन्छ? अब जसरी भुवनजी हामीले जुन नेट 2030 को पनि कुरा गरेको थियौँ, मैले भिजन पेपरको कुरा गरेको थिएँ, अब त्यसमा पक्कै पनि साना र मझौला उद्योगिक व्यवसाय र स्टार्टअप्सहरूलाई जबसम्म एन्करेज गर्न सकिँदैन हामीले त्यो लक्ष्य प्राप्ति गर्न सक्दैनौँ भन्ने कुरा पक्का छ, र साना र मझौलाको सबैभन्दा ठुलो समस्या चाहिँ कर्जा प्राप्ति हो, होइन, एक्सेस टु क्यापिटल हो, र त्यसको लागि हामीले बजेटमा पनि सुझाव फिस्कल पोलिसीमा सुझावहरू दिएका थियौँ, धेरै कुराहरू छ योपालि बजेटमा सम्बोधन पनि भएको छ, जस्तै 1 अरबको च्यालेन्ज स्टार्टअप कुरा आएको छ,
त्यसको नियमावलीमा पनि हामी इन्भल्भ थियौँ भइरहेको सायद मलाई लाग्छ एक हप्तामा त्यो आउँदै पनि छ हिजो अस्तिसम्म उहाँले सन्डेसम्म थियो रोल आउट पनि हुन्छ होला र त्यसपछि अन्य पनि कर राजस्व छुटहरू गरेर त्यो कल्चरलाई चाहिँ अब बढावा दिन एकदमै जरुरी छ जस्तो मलाई लाग्छ र हामी ब्याङ्कर्स तपाईँहरूसँग पनि बसेर एउटा हामीले त्यो काम पनि सुरु गरेका छौँ जसमा कसरी आफ्नो प्रोजेक्ट रेडी गर्ने कसरी त्यसलाई प्रस्तुत गर्ने र यो चाहिँ हामी जिल्ला जिल्लामा लगेर यो यो एउटा कार्यक्रम पनि गर्न चाहन्छु होइन त्यो पनि हाम्रो पार्ट अफ द प्रोग्राम छ त्यसमा तपाईँहरूसँगै मिलेर सहकारी गरिरहेको छु अर्को एउटा कुरा हामीले जुन यो पालिको मौद्रिक नीतिमा दिएका छौँ होइन यसमा तपाईँको ओपिनियन के छ म त्यो जान्न पनि चाहन्छु होइन मैले के हामीले के भनेका छौँ भने प्रोजेक्ट फाइनेन्सिङ खास गरेर एसएमइजहरूको लागि होइन अब ठुला व्यवसायहरूको प्रोजेक्ट फाइनेन्सिङ गर्ने गर्नुको लागि ब्याङ्क्सहरूको पनि त्यो रिस्क एपिटाइट कति छ त्यो अर्कै कुरा होला नि है तर साना र व्यवसाय र मझौला व्यवसायहरूमा हामीले आफ्नो सुझावमा के भनेका छौँ भने 60% सपोज 40% क्यापिटल छ भने 60%सम्म प्रोजेक्ट फाइनेन्सिङ भनेपछि त्यो 40% त्यही धितो राखेर प्रोजेक्ट फाइनेन्सिङ होस् ब्याङ्कबाट होइन अनि यो चाहिँ सहुलियत दरमा पनि होस् भन्ने कुरा पनि हामीले राखेका छौँ र प्रोजेक्ट फाइनेन्सिङ भन्नाले केही गरी समथिङ गोज रङ प्रोजेक्ट डिस्पोजलबाट चाहिँ जे आउँछ आउँछ त्यति आउँछ र यसलाई रिस्कलाई मिटिगेट गर्नको लागि जुन इन्सुरेन्सको कुराहरू हामीले अगाडि उठाएका छौँ र कसरी इन्सुरेन्समा जुन अहिले जस्तै वर्ल्ड ब्याङ्कले पनि सपोर्ट गरिरहेको छ अन्य डोनर्सहरूले पनि सहयोग गरिरहेका छन् उनीहरूले त्यो इन्सुरेन्समा पैसा राखुन् र त्यसलाई चाहिँ इफ द बिजनेस गोज ब्याड इन्सुरेन्सले तपाईँहरूलाई चाहिँ प्रोटेक्ट गरोस् होइन मलाई लाग्छ यो राम्रो कन्सेप्ट हो अहिले ब्याङ्करमा पनि जस्तै म आफै पनि हेरिराखेको छु त्यही प्रोजेक्टै मात्रै राखेर पनि गर्ने चलनहरू चाहिँ बढिरहेको छ अहिले किनभने यो ट्रान्सपरेन्सी आइरहेछ नि त अनि जुन ट्याक्स पेड फाइनेन्सियल स्टेटमेन्टहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एडिसनल कलेक्टर नलिकन त्यही चिज कलेक्टर जुन प्रोजेक्ट नै कलेक्टर राखेर त्यो परम्परा सुरु भएको छ त्यसमा चाहिँ अब यहाँलाई थाहा छ जो क्रेड वर्दी बरोर हुनुहुन्छ उहाँले अलिक चाँडै पाइराख्नु भयो होला अनि नयाँको केसमा अलिकति समय लागेको छ हामी वी आर हेडिङ टुवर्ड द्याट डिरेक्सन अलिकति एक्सपेडाइट चाहिँ गर्नु तर भोन्जी यसमा हजुर क्यापासिटी ब्याङ्क्सहरूको जेनरली क्यापासिटी बिल्डिङ गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ किनभने अहिले पनि यो प्रोजेक्टलाई त्यसको रिस्क एनालिसिस गर्ने क्यापासिटी मैले धेरै त्यसमा चाहिँ डेभलप नेपालमा नभइसकेको जस्तो पनि मलाई लाग्छ यसमा पनि केही काम अगाडि बढाउनु हुन्छ हामी यसमा सल्लाह गरौँ तर अहिले हाम्रै ब्याङ्कमा चाहिँ म हेरिरहेको छु पहिला चाहिँ कस्तो हुन्थ्यो भने त्यो उसको बिचरा प्रोजेक्ट छ त्यसपछि पनि घर जग्गा अरू अडिसन मागिराख्ने त्यो चिज चाहिँ अहिले कम्पिटिसनको कारण पनि हुनसक्ला र ट्रान्सपरेन्सीको कारणले पनि होला ड्रास्टिकल्ली अब ड्रास्टिकल्ली नभनौँ ग्रेजुअली घटिरहेछ वी आर हेडिङ टुवर्ड द राइट डिरेक्सन मैले एउटा फिगर हेरेको थिएँ भन्जी करेक्ट मी इफ आई एम रङ नेपालमा अब अभियसली हामी कोलाट्रल बेस्ड ब्याङ्किङ छ खास गरेर एसएमइजहरूको लागि होइन र जुन कोलाट्रल र लोनको रेसियो छ त्यो चाहिँ नेपालमा मात्रै हो कि यति ओभर प्रोटेक्टेड छन् ब्याङ्कमा खास गरेर एसएमइज भनेर होइन यो चाहिँ मैले एउटा वर्ल्ड ब्याङ्ककै डेटा देखाएको छु यसमा के छ त मैले त्यति डिटेलमा स्टडी गरेको छैन मैले बाहिरतिर पनि हेर्दाखेरि चाहिँ जोसँग चाहिँ ब्याङ्कहरूलाई कन्फिडेन्स हुन्छ त्योसँग चाहिँ प्रोजेक्ट मात्र लिने नभए चाहिँ बाहिर पनि कलेक्टरलेको मैले त्यो रेसियो चाहिँ मैले यसरी अनालिसिस गरेको छैन त्यो चाहिँ हामी बसेर सरसल्लाह गरौँ जुन हामीले कमिटी पनि बनाएको छौँ सरसल्लाह गरौँ हामीले करेक्सन गर्नुपर्ने चिज हामी करेक्सन गरौँ होला हजुरहरूले करेक्सन गर्ने चिज हजुरहरूले करेक्सन गर्नुहुन्छ ताकि यो इकोनोमीमा चाहिँ हामी बिजनेस कम्युनिटी र ब्याङ्करले चाहिँ ट्रान्सपरेन्ट चिजहरू गर्छौँ र अनेस्ट मान्छेलाई चाहिँ एक्सेस टु फाइनेन्सको अभाव नहोस् भन्ने कुरा हो मैले अघिको कुरामा अझ अलिकति यङ अन्टरप्रेनरहरूलाई चाहिँ के चिजमा ध्यान दिनुपर्छ भने हजुरको सुझाव चाहिँ ठ्याक्कै 1, 2, 3, 4 पोइन्ट भनेर चाहिँ अब जुन बिजनेस गर्न चाहिराख्नु भएको छ र धेरै फेलोर भइराख्नु भएको छ हामीले हेर्दाखेरि जसलाई सपोर्ट गर्न खोज्छ 90-95% फेलोर छ यो गरेदेखि म चाहिँ बेला बेला उहाँहरूलाई भन्छु तर हजुरकै मुखबाट चाहिँ म सुन्न चाहन्छु हुनाले हजुरलाई चाहिँ मेरो बुझाइमा नेपाल इज द ल्यान्ड अफ अपर्च्युनिटी भन्जी होइन एकदमै जति अपर्च्युनिटी छ नेपालमा अब हामी झन्डै 3 करोड जनता अब 1,100 डलर हाम्रो पर क्यापिटा भइसक्यो अब हामी त्यो स्विट स्पटमा जाँदैछौँ भनेपछि जहाँ कन्जम्सन अझ बढ्नेवाला ड्रामेटिकली बढ्छ होइन किनभने हाम्रो बेसिक निड्स पुरा 1,100 डलरले पुरा गर्छ भने अब बढ्ने पर क्यापिटलले अब धेरै अझ यस्तो यस्ता व्यवसायहरू जुन पहिला त्यति सक्सेसफुल हुँदैन थिए त्यो अब सक्सेसफुल हुन्छ जस्तो लाग्छ र 3 करोडको जनसङ्ख्या कम पनि होइन हाम्रो मार्केट पनि एकदमै ऱ्यापिडली ग्रो भइरहेको छ र मैले यङ्स्टर्सहरूलाई के भन्न चाहन्छु भने वी आर अ ल्यान्ड वी आर सिटिङ अन अ ल्यान्ड अफ अपर्च्युनिटी होइन हामी हाम्रो अर्थतन्त्र पनि जतिसुकै चुनौती भए पनि वी आर स्ट्यान्डिङ अन भेरी फर्म ग्राउन्ड्स होइन अब रेमिटेन्स हेभी भएकोले एउटा त्यो चाहिँ रिस्क चाहिँ पक्कै छ तर रेमिटेन्स हामीले देखिसकेका छौँ
पेट्रोलको प्राइस घट्यो या यो कोभिडले गर्दाखेरि पनि रेमिटेन्स चाहिँ घटेको छैन होइन, त्यो आधारमा यस्तो कुनै डिजास्टर या वर्ल्ड वारै भयो भने अर्कै कुरा होला, नत्र रेमिटेन्स त्यति घट्ला जस्तो लागेको छैन। त्यसैले गर्दाखेरि वी आर सिटिङ इन फर्म ग्राउन्ड्स, र यो फर्म ग्राउन्डले गर्दाखेरि हाम्रो अपर्च्युनिटिजहरू इमेन्स छ। अब अघि हामीले कुरा गऱ्यौँ भने चाहिँ जब बायोडाइभर्सिटीको कुरा, वर्ल्डमा त कहीँ छैन नि नेपाल जस्तो बायोडाइभर्सिटी, 200 किलोमिटरमा यति धेरै चिज छैन। अब इभन फर ट्रेकिङ होइन, अब किन म आफै पनि यु लभ ट्रेकिङ, मलाई थाहा छ लभ ट्रेकिङ होइन, मैले नेपाल मात्रै होइन मैले साउथ अमेरिका युरोप सबै ठाउँमा ट्रेकिङ गरेको छु होइन, र मलाई लाग्छ जुन इन्फ्रास्ट्रक्चर ट्रेकिङको लागि नेपालमा छ अरू कहीँ छैन, अरू कहीँ छैन होइन, किनभने यु आर क्लोज टु द नेचर येट इन द इभिनिङ यु क्यान ह्याभ अ कम्फर्टेबल स्टे, बाहिर छैन बाहिर त्यो चाहिँ धेरै कम ठाउँमा छ, किन बाहिर टेन्टेड छन् त्यहाँ त्यति अलाउ गर्दैनन् होइन, अनि त्यो कम्फर्ट लेभल चाहिँ हुँदैन, मतलब नेचर कल्चर एडभेन्चर सबै चिजले टुरिज्मलाई हामीलाई चाहिँ फेभर गरिरहेको छ, स्टिल हामीले टुरिस्ट चाहिँ 10 लाख मात्रै आकर्षित गरिरहेको थियौँ पहिला। फेरि कल्चर पनि हेर्नुहोस् न, हजुर हामी मात्रै एउटा इथियोपिया र नेपाल मात्रै र थाइल्यान्ड तिनवटा देश छन् देश वर्ल्डमा जुन कहिले पनि इन्भेट भएको थिएन, भनेपछि हाम्रो कल्चर चाहिँ एकदमै अनडाइल्युटेड हजुर होइन। म धेरै पटक हिस्टोरियन्सहरूसँग 2-3 पटक मैले पाटन घुम्ने मौका पाएँ हजुर होइन, एन्ड पाटनमा तपाईँ अहिले पनि घुम्दाखेरि 2nd सेन्चुरीको रेलिक्सहरू त्यही बाटोमा देख्न सक्नुहुन्छ होइन, वर्ल्डमा कुन चाहिँ सिटीमा तपाईँले देख्न सक्नुहुन्छ कुरै छैन होइन, इट इज नट पोसिबल। जुन नेपालले अफर गरेको छ हामी त्यसलाई मार्केटै गर्न जाने, त्यही त बुद्ध यहीँ जन्मिनु भयो होइन, अब सीता यहीँ जन्मिनु भयो होइन, जनकको यहीँ भयो, पशुपतिनाथको मन्दिर यहीँ छ होइन, हामीले त बुद्धिस्ट र हिन्दूको जत्रो ठुलो पपुलेसन छ, माउन्ट एभरेस्ट यहीँ छ, वास्तव माउन्ट एभरेस्टमा कसलाई चढ्न मन नहोला, अथवा चढ्न मन नभए नजिकबाट हेर्न मन त कुन चाहिँ संसारको मान्छेलाई नहोला होइन, त्यस्तोमा ट्रेकिङ रुट मात्रै छ हामीसँग, अर्को चाहिँ गाडी जाने बाटो ट्रेकिङ रुटलाई नबिगारिकन अर्को बाटो बनाउँदा के होला सर, हजुरलाई के लाग्छ? अब यसमा कुनै ब्यालेन्स तरिकाले जानु पर्ला जस्तो छ, किनभने मैले मेरो अनुभवमा के छ भने मैले अब त्यो मरिमरि ट्रेकिङ गर्दाखेरि यसो एउटा बस धुलो उडाउँदै गएर देख्दाखेरि त्यो डिमोटिभेटिङ चाहिँ पक्कै हुँदो रहेछ, तर त्यो क्षेत्रमा पनि विकास चाहियो होइन, त्यो त्यो क्षेत्रमा पनि पर्क्यापिटा बढ्नु पऱ्यो, त्यो क्षेत्रमा पनि मानिसहरूले त्यो म पर्यटनबाट मात्रै बाँच्ने होइन, मेरो आफ्नो पनि माइक्रो इकोनोमिक्समा कनेक्टेड हुनु पऱ्यो भन्ने कुराहरू पनि रहेका छन्, र त्यसैले गर्दाखेरि सर्टन एरियाज जुन ट्रेकिङको लागि छ त्यो चाहिँ छुट्याउनु फुल्ली प्रोटेक्टेड हुनुपर्छ। म आफै पनि ट्रेकिङ जान्छु सर, म पनि हजुर जस्तै अन्नपूर्ण यता सगरमाथातिर गएको छु, तर ट्रेकिङ रुटलाई चाहिँ नबिगार्ने, तर अर्को एउटा चाहिँ रोडबाट जाने धेरै टुरिस्टहरू चाहिँ त्यहाँ हामी आकर्षण गर्न सक्थ्यौँ कि भन्ने लागेको, किनभने भन्नु न 10 लाख मात्रै पपुलेसन, मैले चाहिँ किन पनि भने रेमिटेन्स मात्रै मेजर सोर्स अफ हाम्रो फरेन एक्सचेन्ज भइराखेको छ, टुरिज्म धेरै हुनसक्थ्यो, त्यो नभएको हुनाले यसमा चाहिँ अलिकति बढी प्राइभेट सेक्टर ब्याङ्कर सबै गभर्मेन्ट चाहिँ लाग्नुपर्छ कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न जस्तो लागेको मलाई। अब इन्फ्रास्ट्रक्चरमा अब अप्पर जुन हाम्रो मध्यपहाडी राजमार्ग जुन बन्दैछ त्यो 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 बाटोले मलाई लाग्छ धेरै अपर्च्युनिटिज टुरिज्ममा, खास गरेर त्यो नेपालको मोस्ट ब्युटिफुल एरियाजबाट त्यो त्यहाँबाट त्यो बाटो बन्दैछ, अनि अपर्च्युनिटिज चाहिँ धेरै आउन सक्छ। अरू अरू देशमा हेर्नुहोस् न, हामी कहाँ अर्थतन्त्रको 6-7% मात्रै डाइरेक्टली यो टुरिज्मबाट आउने हो होइन, अब यो इन्डाइरेक्टली अलिकति बढी होला होइन, तर डाइरेक्टली यति मात्रै आउने हो, र अरू अरू देशले धेरै अपर्च्युनिटिज क्रिएट गरेको छ टुरिज्ममा होइन, हामीले गर्न सक्ने धेरै छन्, लाजै लाग्छ त्यो सेक्टरमा त वास्तव, र त्यो त्यो अपर्च्युनिटिज युथले खोज्न सक्छ होइन, हाम्रो कल्चर हाम्रो फुड हाम्रो हिस्ट्री हाम्रो ल्यान्डस्केप सबै चिजलाई हामीले मार्केट गर्न सिक्यौँ भने अपर्च्युनिटिज धेरै आउन सक्छ। त्यही त म त अब यो एजुकेसन हबै नेपाललाई बनाउन सकिएला हाम्रो वेदरको कारणले गर्दाखेरि पनि, वास्तवमा 40 लाख जुन बाहिर जानुभएको छ उहाँलाई रोजगारी सिर्जना गर्न हामी सक्छौँ नि होइन, हामी लाग्यौँ भने अब त्यो 40 लाखलाई फर्केर आयो भने त सायद रेमिटेन्स कम होला होइन, तर होइन यहाँको हाम्रो टुरिज्मको इन्कम त रेमिटेन्सभन्दा मच हायर हुनसक्छ नि त, मलाई त त्यो लाग्छ क्या। अब हेरौँ न, हरेक वर्ष 4-5 लाख युवाहरू जब मार्केटमा आउँछन् होइन, उनीहरूलाई मात्रै टुरिज्ममा हामीले इङ्गेज गर्न सक्यौँ भने 1-2 लाखलाई इन्डस्ट्रीमा गर्न सक्यौँ, बाँकीलाई चाहिँ टुरिज्ममा हामीले गर्न सक्यौँ भने हामी समृद्धिको जुन सपना देखाएको छ त्यो त हाम्रै जीवनकालमा सम्भव छ जस्तो लाग्छ। आज एकदमै राम्रो छलफल पनि भयो, अब नेपाललाई वास्तवमा हामीले मिलेर, अब हामी त नागरिक हौँ होइन, अब यहाँहरू यत्रो व्यवसाय गरिराख्नु भएको छ, हामी ब्याङ्क पनि 50 खरबको त अस्ति चैतमै हाम्रो सम्पत्ति थियो, यहाँलाई सपोर्ट गर्नको लागि नै होइन, पब्लिकलाई सपोर्ट गर्नको लागि नै त्यो फन्ड हो, भनेपछि यो सम्पत्तिलाई राम्रोसँग व्यवस्थापन गर्दै बाहिरबाट पनि हामीले
फन्ड ल्याएर नेपाललाई विकास गर्नुपर्ने छ, यसमा भिजन अब 2030 को स्ट्याटिस्टिक्स अथवा लक्ष्य लिएर यहाँहरू काम गरिराख्नु भएको छ, त्यसमा हामी सबै जोड्यौँ र यहाँले जुनको सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद मोहनजी। मैले यही भन्न खोजेँ, ब्याङ्क र व्यवसाय हामी एउटै सिक्काको दुई पाटा छौँ होइन, एकअर्कालाई कम्प्लिमेन्ट गर्दै अगाडि बढ्नुपर्छ, अनि मात्रै यो समृद्धि सम्भव छ। यसमा हामी सँगै छौँ, वी आर टुगेदर। एकदम राम्रो कुराकानी गयो, धन्यवाद। थ्याङ्क यू सो मच हजुर। राइट टाइममा सिध्याएको छ सर, हामीले 1 घन्टा भन्नुभएको थियो, मैले 1 घन्टा 22 सेकेन्ड भन्नुभयो, 22 सेकेन्ड मात्रै भनेको टाइममा सिध्याएको छ, 22 सेकेन्ड त अहिले बिचमा पनि काटियो नि त।